आयुर्वेदसँग सम्बन्धित रहेर नेपाल सहदरीमा भएका वनस्पतिहरू अनि तिनको उपयोग अनि सामान्यतया हामीले भान्सा कोठाबाटै उपचारका ठुल्ठुला उपचारका विधिहरू अप्नाउन सक्छौँ भन्ने विषयमा यो कार्यक्रमको आयोजना हो। यो धेरै अगाडिदेखि हामीले गर्दै आएका थियौँ, बिचमा हामीले ठाउँको समस्याको कारणबाट छोडेका थियौँ अनि फेरि यसलाई हामीले निरन्तरता दिने प्रयास गरेका छौँ। अनि यसको आयोजक चाहिँ ग्रिन पार्टी नेपाल भनेर अभियानको रूपमा कुनै न कुनै एउटा सामान्य कम्पनीभन्दा एउटा संस्थाकै रूपमा चाहिँ यसलाई लैजाउँ भनेर अहिले देशका विभिन्न ठाउँमा भर्खरै पनि 24-25 कार्यक्रम बाहिरै भएका छन् अनि तर काठमाडौँभित्र चाहिँ कार्यक्रम रोकिएको झन्डै 1.5 वर्ष भएको थियो र त्यसको निरन्तरताको रूपमा हामीले अहिले आजबाट सुरु गरेका छौँ। अस्ति एउटा कार्यक्रम भएको थियो, त्यो चाहिँ विशेष उहाँहरूले आफ्नै टिमले आयोजना गर्नुभएको थियो, यो चाहिँ हामीले आफ्नो तर्फबाट आयोजना गरेका छौँ। यसमा हेर्दा सानो लाग्छ, अत्यन्त अत्यन्त सानो जस्तो लाग्छ, तर त्यति त्यो नै महत्त्वपूर्ण भएको हुन्छ। धेरै ठाउँमा जस्तै अत्यन्त दुर्गम ठाउँबाट फोन आउँदाखेरि हामीले भनिएका उपचारहरू त्यो बेला वनस्पति चिनेको रहेछ भने तत्काल समस्याको समाधान हुन्छ। भनेपछि आयुर्वेदमा एकदम ढिलो हुन्छ, आयुर्वेद विज्ञान भनेको एकदम ढिलो हो, यसले चाहिँ तत्काल उपचारको यसलाई फ्लाइट मोडमा तत्काल उपचारको समस्या परेको बेला उपचार गर्न सम्भव छैन र आयुर्वेदमा ढिलो गरी उपचार हुने भएको हुनाले आयुर्वेद पद्धतिको विकास हुन नसकेको भन्ने कुरा जुन सर्वत्र छ यो पनि एकदम निराधार हो। निराधार यस अर्थमा कि वर्षौँ वर्षसम्म उपचार सम्भव नभएका कुरा पनि आयुर्वेदमा तत्काल सम्भव छ, किनभने यो विज्ञान संसारको सबभन्दा पुरानो सबभन्दा जेठो विज्ञान हो। संसारमा 2790 भाषा बोलिन्छन्, त्यसमध्ये 2790 भाषामध्ये सबभन्दा पुरानो भाषा संस्कृत भाषा हो। त्यो भाषा संस्कृत भाषा पहिलो हो भने दोस्रो भाषा ग्रिक भाषा हो। यसरी हेर्दा यसको बेस यो अगाडि जान नसक्ने आधार के हो त भन्दा सबभन्दा यसमा समस्या परेको भने भाषाले, यसमा जटिलता छ किन सबैभन्दा सानो कुरा पनि संस्कृतमा मात्र भेटिने भएको हुनाले यसका यी वनस्पतिका नामहरू पनि एउटाको 25 भन्दा धेरै, कम्ती भनेको पनि 7 एउटै वनस्पतिको 7 भन्दा धेर 25 कुनै कुनैको त 35 विभिन्न धेरै भाषा एउटै वनस्पतिको धेरै प्रकृतिबाट धेरै किसिमबाट धेरै नामबाट चिनिने भएको हुनाले यसको समस्या छ। यो अगाडि जान नसक्नुमा हाम्रा मोडर्न टेक्नोलोजीहरू आधुनिक विज्ञानका क्षेत्रभित्र परिसकेका मनस्थितिहरूले के समस्या छ भन्दाखेरि यो भाषाभित्र पस्न धेरै गाह्रो छ। त्यसकारण हामीले हाम्रा बच्चाहरूलाई पनि बिस्तारै त्यसतर्फ लग्न सकेनौँ भने हामी गम्भीर होइन, त्योभन्दा गम्भीर अवस्था सायद नहोला, त्यो स्थितिमा हामी पुग्दैछौँ। किनभने एन्टिबायोटिक औषधिलाई हामीले मेडिसिनको रूपमा लिइराखेका छौँ, पेनकिलरलाई हामीले मेडिसिनको रूपमा लिइराखेका छौँ, त्यसको साइड इफेक्टको बारेमा हामी गम्भीर छैनौँ। यसले गर्दा हामीलाई गम्भीर नभएको हुनाले हामीलाई दिनानुदिन यति धेरै रोगहरूले घराना गरिसके कि हामी अब त्यसको सामना गर्न हाम्रो आर्थिक स्थितिले धान्ने स्थिति पनि छैन, हामी त्यहाँ पुग्नै सक्दैनौँ। हाम्रो विचार
हामीसँग भएका दौलतहरू, हामीसँग भएका सिप्र साधनहरूले ती रोगहरूलाई परास्त गर्न सक्ने स्थिति छैन। संसारमा अहिले प्रयोग गरिएका जति पनि विषहरू छन्, यी विषहरूबाट हामी दैनिक रोगलाई आमन्त्रित गरिराखेका छौँ। रोग पनि यति जटिल रोगहरू छन् जुन रोगको अब उपचार छैन भन्ने किसिमले पुगिएको छ। त्यो स्थिति हेर्दा अहिले संसारमा 1,68,00,000 मान्छे मोटापा, मोटापा भनेको जन्मदैखेरि मोटो भएर जन्मने, 10-11 वर्षभित्रमा ऊ 90 किलो हुने र 22-24 वर्षमा 140 किलो 170 किलोसम्म हुने, त्यो रोगहरू छ। 1,68,00,000 मान्छेमा यो रोग छ संसारमा। यस रोगले, यस रोगको उपचार र यसबाट बचाउको निम्ति अहिलेको भर्खरको डाटाअनुसार 474 अर्ब अमेरिकी डलर खर्च छ। तर त्यो के को लागि भन्दा बचाउको निम्ति, उपचारको निम्ति होइन। तर त्यो रोग दिनानुदिन हामी कहाँमा आइराखेको छ। यो केबाट आयो भन्ने कुरा हामीले यसलाई अलिकति गम्भीर हुनुपर्ने बेला आएको छ। जस्तै अहिले झापाकै हेर्ने भने पनि 400 भन्दा बेसीको सङ्ख्यामा पुगिसकेको छ। 11 वर्षको बच्चाहरू 170 किलो, 92 किलो एउटै घरमा 3-4 बच्चाहरू त्यो स्थितिमा छन् एउटै घरमा। यी काठमाडौँमा हेर्ने भने दिनानुदिन बच्चा छ, उमेरको हिसाबले 11 वर्षको, 8 वर्षको छ, तर त्यो बच्चाको तौल 90-100 किलो छ भनेपछि त्यो कुनै पनि उपचार सम्भव छैन। हो अब असाध्य रोगमा गयो, आयुर्वेदले पनि त्यसमा आँट गर्दैन। आयुर्वेदले भनेको छ यो विषयमा आँट गर्न नसकिने हो, सकिँदैन, यसमा हामीले आँटै नगरे हुन्छ भनेको छ। तर पनि यो विज्ञान, यसको परिभाषा हेर्ने हो भने आयुर्वेद, आयुर्वेद सर्वसम्मत, सर्वप्राचीन, वैज्ञानिक एवं सर्वाङ्गपूर्ण चिकित्सा हो। आयुर्वेद सर्वसम्मत, सर्वप्राचीन, वैज्ञानिक एवं सर्वाङ्गपूर्ण चिकित्सा हो भन्ने यसको मूल परिभाषा छ। यसका उद्देश्यहरू छन्, सबभन्दा रोगी भयो भने रोगबाट कसरी चाँडो मुक्त गर्ने र निरोगीलाई यथास्थानमा कसरी राख्ने, निरोगी नि अवस्थामा कसरी राख्ने भन्ने यो विज्ञानको अवधारणा हो। तर यो विज्ञान नभई एउटा परम्परागत शैलीको रूपमा यसको विकास हुँदै गएको हुनाले भाषागत रूपमा पनि यसमा सङ्कट परेकोले यो भाषामा प्रवेश गर्ने र अब पार्टीहरू नै पनि कसरी लागिदिए भन्नुहुन्छ भने डेट इन्स्पायर भाषा हो भनेर लागिदिए। त्यसले गर्दा ठुलो विज्ञान पछि पर्यो। नेपाल यस्तो महत्त्वपूर्ण मुलुक छ यो वनस्पतिको हिसाबले, आआफ्ना आँखाले हेर्ने कुरा हो, आआफ्नो नजरमा जे जे पर्छ त्यो हेर्ने हो। तर मेरो नजरमा नेपाल वनस्पतिमा अग्रज मुलुक हो। वर्ल्ड एडले चाहिँ विश्वलाई नै यसले चाहिँ नेतृत्व गर्न सक्छ। तर हामीसँग भएको चिज हामी आफैले नचिनेपछि कस्तुरीले बिँडा खोज्दै हिँडे जस्तो, कस्तुरीले सुगन्ध खोज्दै हिँडे जस्तो अवस्थामा हामी छौँ। त्यसले गर्दा हामी अनुशासनविहीन पनि छौँ, अराजक पनि छौँ, सोच पनि हामी कहाँमा मैले भनेपछि बोले नि, मैले बोले सकेको नि भन्ने किसिमको सोच हामी कहाँमा आयो। यसले गर्दा खानपानमा पनि यति जटिलता आयो कि सबैलाई, जसलाई बोलाए पनि, बच्चा बच्ची बोलाए पनि झर्केर बोल्ने, ठुलो मान्छेलाई बोलाए पनि त्यत्तिकै बोल्ने, फोनमा बोलेको छ त्यत्तिकै तातेर बोलेको छ भनेपछि जतिखेर पनि उसको शरीर शिथिल के अरे सूक्ष्म अवस्थामा भेटिँदैन, जटिल अवस्थामा चलेको छ, अराजक सोच छ, विचारहरू त्यही छ, थर्काएर बोलेको छ, नत्र ठिक हुँदैन भनेको छ। पार्टीहरू पनि त्यही किसिमले बढेका छन्। मञ्चमा गएको छ विरोध सुरु भएको, मञ्च पायो, माइक पायो भने उसले विरोध बाहेक अर्को कुरो बोल्न सिकेन। त्यो विरोध बाहेक तपाईँ बोल्नुहोस् भनेर लिस्ट बनाएर दियो भने उसको भाषै हुँदैन त्यहाँ। यसको अर्थ के भने एज युजुअल भयो, निरन्तर विरोध गर्नुपर्छ, निरन्तर अर्कालाई थर्काउनुपर्छ, निरन्तर डिमान्ड गर्नुपर्छ भन्ने कुरा भयो। तर हामी आफूले आफूलाई चिनेर हाम्रो मुलुकको अस्मिता बचाउन सक्यौँ भने यही चिजबाट मात्रै, जस्तै खनिजहरू छन्, सिलिकेट भयो, तामा भयो, संसारमा सबभन्दा टप चिजहरू यी छन् नेपालका टप। नेपालको कुनै पनि भागमा यी चिजहरू छन्, धेर थोर छन् तर छन्।
नेपालमा पाइने धातु मध्येको ताम्र धातु तामा विश्वको सबभन्दा प्रसिद्ध हो। आयुर्वेदले पनि यसलाई पत्याएको, त्यो बेला लेखिएका पुस्तकहरूमा पनि नेपाले नभने देशको ताम्र नै सर्वोत्कृष्ट ताम्र हो, त्यसैलाई औषधिमा प्रयोग गरेस् भनेर ऋषि मुनिहरूलेसम्म भृगु ऋषिलेसम्म, त्यो बेला भृगु ऋषि त नेपालकै हो, उहाँको प्रचार सबभन्दा ठुलो र सबभन्दा ठुलो योगदान गर्ने नाडी विज्ञानमा एकमात्र शक्तिशाली ऋषिमध्ये भृगु ऋषि हुनुहुन्छ, उहाँ नेपालकै हो, यही धरातलमा जन्मी हुर्की अगाडि बढ्नुभएको। तर हामीले यी सबै इतिहासहरू बिर्सिसकेपछि के हुने भने सन्तानले पनि हामीलाई बिर्सने, हामीले पनि हाम्रा पूर्वज बिर्सने, संस्कृति र परम्परा सबै बिर्सदै जाने क्रमले के हुने भयो भने काग न कहिलेको स्थितिमा हामी पुग्ने पायौँ। त्यसकारण यी कार्यक्रमहरू अब निरन्तर जानुपर्ने भयो, अगाडि बढ्नुपर्छ, हामी पनि अनुशासित हुनुपर्छ, अर्कालाई मात्रै दोष होइन, हामी मैले पनि यो गल्ती गरेँ भनेर आफूलाई पनि भन्न सक्नुपर्छ, भन्ने परम्पराको भन्ने संस्कारको विकास होस् भन्ने उद्देश्य अन्तर्गत खोलिएको पार्टी हो। यसमा कुनै तनाव दिनलाई, अराजक बन्नलाई, थर्काउनलाई र राष्ट्रिय दौलतहरूमाथि हात हाल्न पाइन्छ कि भन्ने उद्देश्यबाट प्रेरित छैन, किनभने मान्छेको जीवन हो, उसले अरबौँ कमाओस्, मैले भनिहालेँ अरबौँ कमाओस्, स्वास्थ्य समाप्त भयो भने त्यही छेडभरमा उसको समाप्त हुन्छ, सबै कुरो उसले सक्दैन, मेन्टेन गर्न सक्दैन, पैसाले एक मिनट पनि आयु किन्न सकिँदैन। तर संस्कार छ भने त्यो संस्कारले सबभन्दा महत्त्वपूर्ण ढङ्गले उसले जीवन्त आफ्नो जीवनलाई, आफ्नो आयुलाई पुरापुर बाँच्न र जिउन सक्छ। त्यसकारण यी र यस्ता किसिमका तालिमहरू जरुरी पर्ने भएको हुनाले हाम्रो यो आयोजना यहाँहरूपट्टि यहाँहरूसँगको भेटघाटको यो प्रसङ्ग हो। एउटा नेपोलियन बोनापार्टको आमालाई एकचोटि सोध्नु भएको रहेछ, यत्रो चाहिँ विश्व प्रसिद्ध सन्तान जन्माउनु भयो, विभिन्न कठिनाइहरू पनि पऱ्यो होलान्, उहाँलाई हुर्काउनलाई पनि गाह्रो होला, तर यो सन्तानको विषयमा, तपाईँले जन्माउनु भएको सन्तान नेपोलियन बोनापार्टको विषयमा केही बोल्नु छ कि, तपाईँले केही भन्नु छ कि, यो यत्रो 85 वर्षको वृद्ध उमेरमा केही एउटा सन्देश छ कि भनेर उहाँलाई भनेको बेला उहाँले के भन्नुभएको छ भने द ह्यान्ड द्याट रक्स द क्रेडल रुल्स द वर्ल्ड भन्नुभएको छ। भनेको के भने जो सानैदेखि कडा अनुशासनमा हुर्किन्छ, समाजमा होस् या घरमा होस्, कडा अनुशासनभित्र हुर्कन्छ त्यसले मात्र विश्व हल्लाउन सक्छ, कोक्रोले चाहिँ हल्लाइदिन्छ, क्रेडल्स द वर्ल्ड भनेको कोक्रोले चाहिँ उसले निरन्तर हल्लाइदिन सक्छ, त्यही सन्तान हो मेरो, जसलाई मैले कडा अनुशासनभित्र हुर्काएँ, उसलाई त्यो बेला दुःख भयो होला, उसले महसुस गरेन होला, तर मैले उसलाई यस्तो बनाउँछु होइन राम्रो मान्छे बनाउँछु भनेर सोचेको थिएँ, त्यो अनुसार भयो, यसमा म खुसी छु, मलाई केही भन्नु छैन, र तपाईँहरू पनि त्यसै गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ। तर अहिले हाम्रा बच्चा बच्चीहरू कहाँ पुगेका छन् भन्दा यिनीहरू कुनै संस्कारमा पनि छैनन्, यिनले डिमान्ड गरिसक्दा पुगेन भने डोरी लिएर झुन्डिन्छ, यस्ता घटना त हजारौँ भए, एसएलसीमा फेल गरो डोरी लिएर झुन्ड्यो, खेलमा विश्वकप खेलहरूमा मेरो यो देश तेरो यो देश भनेर त्यहाँ मनगणन त्यो कुराले छुट्याएको हुन्छ, एउटाले एउटा देशको भूमिका मेरो देश फलानु तेरो देश फलानु हुन्छ, आफ्नो देश हार भने पनि झुन्डेर मरेको झापाकै घटना यहाँहरूले सुन्नुभयो होला, यी टोटल साइकेटिक छन्, यी टोटल साइकेटिक किन भयो भने हामीले नेचुरल लाइफ छोडिसक्यौँ, त्यसकारण यिनलाई हामीले कसरी संस्कारमा ल्याउने, यिनलाई भरपूर उपयोग हुने मिनरलहरू तत्त्वहरू प्रोटिनहरू न्युट्रिसनहरू पुगेन भने यी सन्तानहरू हामीले जतिसुकै कोसिस गरौँ, हामीले जतिसुकै ठुल्ठुलो एजुकेसन दिउँ, यी शिक्षाले मात्र यो समाज बन्नेवाला भएन, किनभने 85% न्युट्रिसनको समस्या छ, त्यसलाई ऊर्जा प्रोटिनको अभाव भन्छ, त्यो समस्या छ, अहिले नयाँ नाम दिएको छ ऊर्जा प्रोटिन भनेर, त्यो ऊर्जा प्रोटिनको समस्या छ, उनीहरूलाई डिमान्ड पुगेन भने एक मिनटमा रिसाइहाल्छ, अनि डिमान्ड पुग्यो भने एक मिनटमा खुसी हुन्छन्, आधी मिनटपछि पुगेन भने तुरन्त रिसाइहाल्छन्,
भनेपछि निरन्तर यो प्रक्रियामा हाम्रा सन्तानहरू छन् भने हामीले यिनलाई यो समाज जिम्मा दिने हो, सुन्दर समाज जिम्मा दिने हाम्रो उद्देश्य हो। निरोगी हुन्, समाज अत्यन्त महत्त्वपूर्ण होस्, घर पनि त्यत्तिकै महत्त्वपूर्ण होस्, हाम्रो उद्देश्य त्यो हो। तर हामीले जिम्मा दिँदा हाम्रो घर थाम्न सक्ने, समाज थाम्न सक्ने, राष्ट्रिय अस्मिता जोगाउन सक्ने सन्तानहरू छन् त भन्दा त्यो स्थिति चाहिँ देखिँदैन, त्यसमा गम्भीर अवस्था आइसकेको छ। त्यसकारणले हामीले अलिक गम्भीर भएर सोच्यौँ भने नेपोलियन बोनापार्टकी आमाले भनेको कुराले हामीलाई अलिकति छुनुपर्ने भयो। त्यति मात्र नभई हाम्रो समाजमा अहिले कस्तो किसिमको छ भने कर्पोरेट थ्योरी चलेको छ। कर्पोरेट थ्योरी यस अर्थमा कि तपाईँहरूले एउटा सामान्य हिसाबले पनि सोच्नुहोस्, एकजना बाले मेहनत गरेर खुवा बनाउन थालेछन् सप्तरीको बर्मैजना बर्मजिया भन्ने ठाउँमा, त्यस पछाडि त्यो खुवा असाध्य बिकेको देखेर अर्कोले बाजेको नयाँ बाजेको खुवा पसल भनेर सुरु गरौँ, त्यसपछि सबभन्दा पुरानो बुढो बाजेको खुवा पसल सुरु गरौँ, त्यसभन्दा 50 त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई के भन्छ भने अर्काको निरन्तर कपी गर्ने, निरन्तर कपी गर्ने कुराले कहाँ पुर्याउँछ भन्दाखेरि कर्पोरेट थ्योरी, निरन्तर कपी गर्ने। एउटाले बोर्डिङ पढायो भने हजारौँले बोर्डिङ पढाइदिने, उसले पढाइरहेछ, उसले पढाइरहेछ, उसले पढाइरहेछ। एउटाले चाउचा खायो भने हजारौँले खानाको रूपमा चाउचालाई प्रयोग गरिदिने। अझ पाहाडतिर त समस्या के छ भने पाहाड हामीले स्वस्थ भनिरहेछौँ, स्वस्थ देखिँदैन। पाहाडमा त चाउचाउकै दाल, सब्जी चाउचाउ नै हो। चाउचाउ पकायो अनि भातमा हालिदियो, बच्चाहरू खाएर स्कुल जान्छन्। भनेपछि त्यहाँ के कुरा पुगेन भने फर्सीका मन्टा पनि छन्, इस्कुसका मन्टा पनि छन्, इस्कुस पनि छ, लट्टेहरू पनि छ, विभिन्न छ, विभिन्न छ, बारीमा छ, तर त्यो भ्याउँदैनन् उनीहरू, फुर्सदै छैन। फुर्सद किन नभयो भन्दा चेतना पुगेन भने किन फुर्सद चाहियो, पुग्दै पुग्दैन, हतार छ, टेन्सन छ, के छ के छ भन्दा भइगयो। भनेपछि यो प्रक्रियाले हाम्रो समाज अत्यन्त कमजोर अवस्थामा पुग्यो, न्युट्रिसनको साह्रै अभाव भयो, हामी 85% बच्चालाई कुपोषणको शिकार बनाइराखेका छौँ भने हामी पनि 30-40% त कुपोषणमै होला। तर हामी कसरी हुर्क्यौँ भन्दा कराईमा दाल पकाएर खायौँ, कसौटीको भाँडामा पित्तलको कसौटीमा हामीले भात पकाएर खायौँ, मकै भुटेर खायौँ, भटमास र मकै खायौँ अनि हामी हुर्क्यौँ, दुध खायौँ, घिउ खायौँ, त्यसरी हुर्क्यौँ हामी। अहिले बच्चाहरूले यो बजारमा पाइने घिउ जुन बटर आयल हो यो घिउको रूपमा आएको छ, घिउ जस्तै यो झन्डै झन्डै 65%को हिटमा मात्र यो ताछ, यो मानिलिउँ प्लास्टिक हो, यस्तो चिज मात्र बच्चाले मन पराउँछ। गाईको घिउ दियो भने खान्न नि, यो त म खाँदिनँ भन्छ, तर बजारको त्यो बटरलाई ल्याएर पकाएर दियो भने, मतलब त्यो बटरलाई उमालेर घिउको रूपमा राखेर दियो भने अँ यो चाहिँ खान्छु भन्छ। भनेपछि बजार पनि यस्तो मिसावट भयो कि घिउको रूपमा बटर आयल अनि दालहरूमा सबैमा लिटक्रोमेट रङ्गीन किसिमका दालहरू बजारमा छन्, हेर्दा अत्यन्त राम्रा छन्, सुन्दर छन्, तर तिनमा भएको तत्त्वहरू हामीले हाम्रो शरीरको निम्ति जुन चाहिने हुन् त्यो छैन। मैले न्युट्रिसनको कुरा उठाइराखेको छु। अब यी कुराहरू हामीले किन्न खरिद गर्न सक्छौँ, यो सम्भावना छ, यो प्रश्न पनि गम्भीर हो। यी जम्मै चिजहरूलाई जुटाएर मिलाएर हामीले जान सक्छौँ त भन्दा यसमा एक सोचले यो सकिँदैन। यो तालिम लिने कुरा हो लिइहाल्यो, सुन्ने कुरा हो सुन्यो, सबै यो व्यवहारिक छैन भन्ने कुरो हो। मप्रतिको एउटा आरोप पनि त्यो छ। त्यसमा मैले के भनेको छु भने धेरैजनालाई जसले भन्नुहुन्छ, सिधै भन्नुहुन्छ, कतिले बाहिर मात्रै भन्नुहुन्छ, मैले सुन्दिनँ त्यो, तर सुनेको बेला मैले के भन्छु भने एउटा संस्कृत श्लोक छ, गच्छन् पिपिलीका पङ्क्ति समुद्र मयपि लङ्घयत, अगच्छन् बैनते अपि पदमेकम गन्तुम नसक्नोति। भन्न खोजेको कुरा के हो भने यसको नेपालीमा हिँड्न र जान चाह्यो भने कमिलाले पनि समुद्र तर्छ, जसको पखेटै छैन, जोसँग समुद्र तर्ने हैसियत र बलै देखिँदैन, तर जान चाहेन, हिँड्न चाहेन भने, इच्छा शक्ति जाहेर गरेन भने
पखेटा भएकै चराले पनि समुद्र तर्दैन। हामीले जान्नुपर्ने कुरा यो, यो चीज सम्भव छैन भनेपछि त्यसलाई रोक्न सक्नु पर्यो, त्यो हिम्मत राख्नु पर्यो। यो चीज सम्भव छ भनेपछि ठिक छ उपयोग गरौँ भनेर जान सक्नुपर्ने हो। जस्तै हामीले धेरै कुराहरू चुटाउनु पर्दैन, थुप्रै कुराहरू हामी हाम्रो समाजमा साना बच्चाहरूलाई लगेर पैसा डिमान्ड गरेर मारेर खोलामा फालिएका घटना त काठमाडौँमै धेरै छ। यी रहेछ अपराध किन हुन्छ? 82 वर्षको मान्छेले 9 वर्षको बालिकामा बालिकालाई बलात्कार गरेर जेलमा भएका मलाई लाग्छ अहिले 300 भन्दा धेर होला बुढा मान्छेहरू। सुतिराखेको श्रीमतीलाई ढुङ्गाले हानेर किच्याएर लगेर झुन्ड्याउने मान्छे पनि यी छन्। यो किन यस्तो हुन्छ? किन यत्रा ठुल्ठुलो अपराधहरू जन्मन्छन्? मैले भ्रष्टाचारलाई त अपराध मानेको पनि छैन। आवश्यकताले गम्भीर अवस्था आइसकेपछि मेन्टेनै गर्न नसकेपछि मान्छेले 2-4 सय, 2-4 हजार गोजीमा हाल्यो भने त्यसलाई आपत्ति मान्न पनि हुँदैन, किनभने आवश्यकताले गरिरहेछ। तर यी र यस्ता अपराधहरू, करोडौँको अपराधहरू किन हुन्छ? बच्चालाई लगेर मारेर पैसा पुगेन भने मार्ने अनि त्यसपछि पैसा डिमान्ड गर्ने प्रक्रियाहरू किन हुन्छ? आफ्नै गुरुले पढाएका बच्चाहरू पनि बोलाएर लगेर पैसाको डिमान्ड गरेर नपुगेमा मार्ने किन हुन्छ भन्दा, यो अपराध के हो भन्दा, मिनरलहरू जब शरीरमा पुग्दैन त्यसपछि मान्छेले के भन्छ भने आफूलाई शुद्ध प्रमाणित गर्नको लागि म कस्तो मान्छे भने त तपाईँलाई थाहै छैन नि, म त कस्तो भने भन्छ ऊ आफूले, म त यस्तो मान्छे हुँ भनिरहेको हुन्छ, म 70 वर्ष पुगेँ मेरो केस फुल हो, मैले त्यस्तो सोचौँला त, म गरौँला त भन्दै हुन्छ। यसो किन भन्छन् भन्दा, अपराधलाई, अपराधीलाई अपराधबाट मुक्त हुनको निम्ति शुद्ध कसरी हुन सकिन्छ, उमेरले हुन सकिन्छ कि, केस फुलेको देखाएर हुन सकिन्छ कि, मैले सामाजिक क्षेत्रमा यति धेरै काम गरेँ भनेर प्रमाणित गर्न सकिन्छ कि, यी भर्सनहरू उसले दिइराखेको हुन्छ। यी भर्सन उसले दिनुपर्ने कारण के हो त भन्दा, उसँग भएको न्युट्रिसनको अभावले यो समस्या हुन्छ। जङ्गबहादुरमै पनि अब हामीले हेर्न पाएनौँ, तर हिस्ट्री टोटल पढ्दाखेरि के देखिन्छ भने जङ्गबहादुरमा पनि ठुलो सङ्कट थियो, उहाँ कफबाट पीडित हुनुहुन्थ्यो। कफबाट पीडित भएको मान्छेले 3 बजेभन्दा उता लागेपछि उसँग भर हुँदैन, उसले हत्या गर्न सक्छ। जङ्गबहादुरले माथुर सिंह थापालाई मार्ने बेलामा के भनेको छ भने, म घर गएँ भने मेरा आमाले, मेरो भाइहरूले मामालाई नमार भनेर भन्न सक्छन्, त्यो बेला मेरो मन डाइभर्ट हुनसक्छ, त्यसकारण म घरै जान्न, म यहीँ बस्छु भनेर 3 बजेभन्दा उता लागेपछि ढुकेर बन्दुक लिएर बसेर अनि माथुर सिंहलाई बोलाएको इतिहास छ। त्यो बेला उहाँको आमाले भन्नुभएको छ त्यहाँ, ए बाबु सास परेपछि नहिँड, गम्भीर हुनसक्छ भन्दा उहाँले के भन्नुभएको छ भने, म 8 परिया बराबर म एक्लै सफिसियन्ट छु, म जान्छु आमा मलाई नरोक्नु भन्नुभएको छ। तर 8 परियाले भ्याए त्यो बेला भन्दा, भ्याएन, एउटै गोली हो। त्यसकारणले कफबाट पीडितहरूले अपराध गर्ने भनेको साँच परेपछि, त्यो कुन अवस्थामा भन्दा उसँग न्युट्रिसनको अभाव हुन्छ, उसले त्यो बेला सोचहरू सबै टोटल गुमराहमा परेको हुन्छ। जुनसुकै हत्याकाण्ड र अपराधहरू हेर्नुहोस्, बिहान घटेको छैनन्, घट्दैनन् बिहान, सबै घटना ठुल्ठुलो अपराधहरू, मर्ने मार्ने युद्धका अन्तिम प्रयत्नहरू टोटल कुन बेला भएको छन् भन्नुहुन्छ भने, 3 बजेदेखि राति 9-9:15 त्यहाँभन्दा उता नै हुँदैन, त्यहाँभन्दा उता आफ्नो शरीरको सिस्टम चेन्ज हुन्छ। फेरि उसले त्यो बेला त्यसले यस्तो अपराध गर्नु हुँदैन भन्छ, अपराधी पनि जेल जाने बेला रुन्छ, किन रुन्छ भने मैले किन गरेँ होला भनेर उसलाई पश्चाताप हुन्छ। त्यो पश्चातापको समय भनेको अर्को बेला हो, उसको बात पित्त र कफको सिस्टम चेन्ज भएको बेलामा उसले त्यो पनि स्वीकार गर्छ, तर उसले त्यो मार्ने बेला यो स्वीकार गरेको हुँदैन। यस्तो बेलामा के हुन्छ भने, हामीसँग शरीरमा सबभन्दा म्याग्नेज भन्ने तत्त्वको कमी भयो भने, त्यो म्याग्नेज भन्ने तत्त्वको कमी भइसके पछाडि उसले जुनसुकै पनि ठुल्ठुलो अपराध गर्न सक्छ। नभए करोडौँ सम्पत्ति भएको मान्छेले अपराधमा किन संलग्न हुनु?
करोडौँ सम्पत्ति छ तर डाकाको ग्रुपमा ऊ सामेल छ, अपराधीहरूको झुन्डमा ऊ सामेल छ, उसलाई नपुग्दो केही छैन, उसले खाने हो सामान्य दाल वा तरकारी, उसको दिनभरिमा खर्च हुने 500 पनि होइन, अरबौँ सम्पत्ति छ, उसको जीवनकालमा त्यो सम्पत्ति सक्दैन, तर पनि ऊ अपराधमा संलग्न किन हुन्छ भन्दाखेरि म्याग्नेज भन्ने तत्त्वको जब शरीरमा कमी हुन्छ, त्यो कमी भएपछि जस्तो सुकै अपराधमा पनि ऊ सामेल हुनसक्छ म्याग्नेज। अब त्यो म्याग्नेज भन्ने तत्त्व कहाँ पाउँछ भन्दा नेचुरल रूपमा पाइने, जुन खरिद गर्न नपाइने चिज हो त्यो माटोमा पाउँछ। अब माटो नै हामीले ल्याएर खाने त त्यो त होइन, भनेपछि हामीले हाम्रा भाँडाकुँडाहरू, भाँडाकुँडामा किटको कराई जहाँ चाहिँ 80% माटो हुन्छ, किटको कराई र फलामको धावाको सम्मिश्रणबाट बनेको किटको कराई, त्यहाँ नै त्यो न्युट्रिसनलाई त्यो मिनरललाई पुग्ने माटो निरन्तर, के अरे त्यो म्याग्नेज तत्त्व पुग्ने निरन्तर त्यहाँ नै त्यो तत्त्व हुन्छ, म्याग्नेज त्यसै भित्रबाट पुग्छ। भनेपछि हामीले दैनिक भाँडाकुँडामा कहाँ प्रयोग गर्नुपर्ने भयो भन्दा हामी जानुपर्ने भयो किटको कराईमा, हामीले खरिद गर्नु नपर्ने, तर यी र यस्ता गतिविधिबाट हामी मुक्त होइने, शरीरमा भएको सिस्टम निरन्तर अर्को ढङ्गले डाइभर्ट नहुने। म्याग्नेजको तत्त्व कमी हुने बित्तिकै के हुन्छ भने मान्छे यसको नेचर तपाईँहरूले पनि छुट्याउन सक्नुहुन्छ, धेरैजना बिचमा बोल्न चाहँदैन, उसले बोल्दा एकान्त लग्न खोज्छ, बिस्तारी बोल्छ, अनि जहाँ बसेर यसरी बसेर बोलिएको छ बसिएको छ विभिन्न तर्क छलफलहरू यहाँ भएको छ, यो भएको कुरालाई उसले बाहिर गएर फेरि के भन्छ भने फलाले यसो भनिरहेको थियो त्यसको त्यो कुरा मलाई चित्त बुझेको थिएन भन्छ, र पछि एकजनालाई भन्छ उसले यी भन्दा पनि हुन्थ्यो, मेरो कुरो तपाईँको कुरो मलाई चित्त बुझेन भन्न सक्थ्यो उसले, तर यहाँ भन्दैन, उसले ब्याकबाइटिङमा गएको हुन्छ, ऊ निरन्तर हामीले अङ्ग्रेजी शब्दमा भन्दा ब्याकबाइटिङ, जो निरन्तर ब्याकबाइटिङमा हुन्छ, जस्तै गिरिजा परिसार कोइरालालाई जीवनमा कहिल्यै नभेट्नेले गिरिजा यस्तो र उस्तो भनौँ भने के हुन्छ, ऊ ब्याकबाइटिङमा छ, तर उसले चिनेको मान्छे हो भन्दा होइन, उसले मिडियामा देखेको मान्छे हो, कहीँ उहाँले भाषण गरेको बेला परबाट देख्यो होला उसले, तर ऊ कहिल्यै बोलेको छैन, सङ्गत कहिल्यै गरेको छैन, तर उसले के गर्छ भने गिरिजा फलानी यस्तो हो भन्छ, ऊ विरोधमा बोल्छ, देश बिगार पनि भन्छ, के भन्नुपर्ने उसले भनिरहन्छ निरन्तर, ऊ निरन्तर यो नेपालमा केही छैन पनि भनिरहन्छ, नेपाल खत्तम देश पनि भन्छ, संसारमा सबभन्दा काम नलाग्ने मुलुक पनि भन्छ, तर ऊ कहाँ छ भन्दा त्यहीँ छ। भनेपछि आफू बसेको भूमिलाई पवित्र कसरी पार्ने, आफू बसेको भूमिलाई सबभन्दा राम्रो कसरी बनाउने भन्नेतर्फ उसले होइन निरन्तर भत्काउनेतर्फ गएको हुन्छ, उसको सोच त्यहाँ जोड गरेर लागेको हुन्छ। कारण के भने त्यो म्याग्नेज भन्ने तत्त्व कमी हुँदा एउटा तत्त्वको कमीले, मैले त सयौँ न्युट्रिसनको कुरा उठाउनु छ यहाँ, तर एउटा तत्त्वको मात्रै खराबी यति धेरै हुन्छ। भनेपछि त्यो चिज पाउने चिज हाम्रो किचनमा नै कहाँ भयो भन्दा किटको कराईमा हुने, किटको कराईमा पाकेको सब्जीहरूबाटै दालहरूबाटै यति धेरै सहज, जस्तै हातखुट्टा फर्कने रोग हुँदैन, मेमोरी लस कहिले हुँदैन, अर्काको नराम्रो कहिल्यै सोच्न पाइँदैन पर्दैन, सोच्ने मनमै आउँदैन, धार्मिक प्रवृत्तिको मन हुन्छ भनेपछि समाज शान्त हुन्छ, बच्चाबच्चीहरू पनि आमा बाबा भन्छन् डिमान्डको डिमान्ड जाँदैनन्, अहिलेको बच्चाहरू यति धेरै डिमान्ड गर्छन्, जुन डिमान्ड तपाईँ एसएलसी पास गरेपछि मोटरसाइकल किनिदिनुहुन्छ पहिले नै शर्त हुन्छ, त्यस कारण मात्रै ऊ एसएलसी पास गरिदिने हो, नजाने स्कुल भन्छ, अनि एसएलसी पास गऱ्यो भने तिमीलाई मोटरसाइकल भनेर डिमान्डमा पुरै हस्ताक्षर गरेपछि पुरै सही छाप गरेपछि बल्ल जाने भयो, तर हुने भयो के पोहोर एउटा घटना यहीँ तिनकुनेमा घट्यो, चिनेको भएर मैले भने, अब त्यो नानीले यति जोड गरेको कि 11 पास गरेपछि नै मोटरसाइकल किनिदिनु पर्ने नभए 12 नपढ्दिने पढ्दिँदै नपढ्दिने, भनेपछि 11 पास गरेपछि मोटरसाइकल किनेको 12 दिनको दिन त्यहाँ लगेर ट्र्याक्टरमा बिसाइराखेको ट्र्याक्टरमा लगेर ड्याम्मै पछाडि बिहान पुसको दिन अब त्यति नदेखिने बाटो अलिक कम त्यो अलिकति वातावरण त्यस्तै बेला भएको बेला लगेर ड्याम्मै बाइक पछाडि हानिदिएर म माथि जानुभयो,
परिवारलाई कत्रो ठुलो चिन्ता हो, चिन्ता हो नि त। एउटा सन्तान, भर्खरको सन्तान, पढ्दै गरेको सन्तान गुमाउनु पर्दाको पीडा त त्यो कसैले आकलन गर्न सकिँदैन। तर कहाँबाट बिग्रियो भन्दा संस्कारबाट बिग्रियो, चेतनाबाट बिग्रियो, न्युट्रिसनबाट बिग्रियो, सानो कुराबाट बिग्रियो, विशाल ठुलो कुराबाट बिग्रेको छैन। तर उनीहरू निरन्तर, यी बच्चाहरू निरन्तर यसरी गयो भने हामीले यो यी यो यो भावी सन्तानलाई हामीले केही जिम्मा दिन सक्ने स्थिति छैन। बाह्र पढ विदेश जा, कुनै के गर कहाँ जा, भनेपछि यी र यस्ता गतिविधिबाट हामी मुक्त हुनको निम्ति, विश्व विज्ञानबाट समाजलाई मुक्त गर्नको निम्ति हामीले ठुला केही गर्नै परेन। हाम्रो किचन सबभन्दा ठुलो हस्पिटल हो। अरू देखिएका र बोट टाँसेका हस्पिटलहरू यी सबै बेकम्बा लुट मचाउने ठाउँहरू हुन् भनेर हामीले बुझ्न जरुरी पर्यो। यो एकदम जरुरी थियो। यी हस्पिटलबाट हामीलाई मुक्त होइन, हाम्रो पैसालाई मात्रै निरन्तर मुक्त गर्छ नि भनेर बुझ्नु पर्यो। गर्ने नै त्यही हो, मैले भनिहालेँ। जीवनकालभरि कमाए पनि एक रातमा झ्वाम पार्न सक्ने स्थिति हस्पिटलमा त्यो क्षमता छ, डक्टरको भर्सनमा त्यो क्षमता छ। भनेपछि हामी स्वास्थ्य लाभको कामना गरिराखेका हुन्छौँ, तर हाम्रो स्वास्थ्य बिग्रिएको कारणले गर्दा लुट अर्कातिर मचाइराखेका हुन्छौँ, दिइराख्यो हामी आफैले दिएका हुन्छौँ। उनीहरू आएको होइनन् घरमा, हामीलाई यो देऊ यसो गर भनेर आएको छैनन्, हामीले पुर्याउनु पर्ने बाध्यात्मक स्थिति छ। त्यसले गर्दा संयोगमा पनि सानातिना अप्ठ्यारा छन्, हामीले खानेकुरामा पनि अप्ठ्यारा छन्। अनि संयोग भनेको मिसावटमा के, हामीले पकाउँदा नै कहिले पाक विरोधी हुन्छ, कहिले समय विरोधी हुन्छ, कहिले अवस्था विरोधी हुन्छ, कहिले उमेर विरोधी हुन्छ, कहिले चाहिँ सोच विरोधी पनि हुन्छ। जस्तै तपाईँले खाने बेलामा यो कस्तो थियो होला, कस्तो हातले बनाएको थियो होला, फोरी थियो होला, राम्रो गरेन होला भनेर तपाईँले सोच्नुभयो भने वास्तवमा तपाईँले त्यो खाएको कुराले तपाईँलाई सहयोग गर्दैन। मैले अवस्था विरोधी भने, जस्तै गर्भवती महिलाले काँचो मेवा खाने हो भने, काँचो मेवाको अचार बनाएर अथवा काँचो मेवालाई मजाले खुर्केर अचार बनाएर खाने चलन पनि छ। तर गर्भवती महिलाले त्यो खायो भने गर्भस्थ शिशुमा गम्भीर असर पुग्छ, कि त्यो अपाङ्गै हुन्छ, कि तत्काल एभर्सन हुनसक्छ, कि त्यो जन्मिहाले पनि कुनै न कुनै अङ्गमा, मुटुमा, कि पालमा, के अरे भल्बमा समस्या आउँछ पाल परेको भनेर, यी विविध खाले कुराहरू त्यहाँ आउन सक्छ। भनेपछि त्यसको उपचारको निम्ति हामीले कति खर्च गर्नु पर्यो भन्दा फेरि लाखौँ खर्च छ। खर्चपछि ऊ स्वास्थ्य हुनसक्छ भन्दा त्यो त सम्भव छैन। भनेपछि गर्भवती महिलाले तुलसी नखाने, तुलसीको पूजा नगर्ने, तुलसीको नजिकमा पनि नजानु भनेको छ। गए के हुन्छ, गए हुने के हो त भन्दा त्यो बच्चा पनि कि सापे जन्मिन सक्छ, कि ओठ फुटेर घोडे जन्मिन सक्छ, कि चाहिँ चेतना नै कमजोर अवस्था, कि चाहिँ भोइस चेन्ज भएर केटा मान्छे छ भने पनि लेडिजको जस्तो भोइस भएर जन्मन सक्छ, त्यो पनि समस्या हो। कि चाहिँ पाँच छवटा अम्ला भएको, पाँचवटा त हुन्छ, छवटा भएको, कुनै न कुनै असहज स्थितिमा त्यो जन्मन सक्छ जन्मी गएमा। त्योभन्दा अगाडि नै पनि समस्या आउनसक्छ। भनेपछि आयुर्वेदभित्र कौमार र वृत्ततन्त्र भन्छ, कुमार र कुमारलाई जन्माउने आमा कस्तो हुनुपर्छ, के खानुपर्छ, कुन तपस्यामा बस्नुपर्छ, त्यो त गम्भीर तपस्या हो। हामीले सुनेका छौँ, महाभारतको कथा सुनेका छौँ, अभिमन्युले अन्तिम कुरा थाहा नपाउनु, थाहा के अरे गर्भमै हुँदा सुनेको, तर अन्तिम कुरा सुन्न नपाएको कारणले उहाँ चक्रव्यूहबाट मुक्त हुन सक्नु भएन भनेर हामीले सुन्छौँ। यो मलाई लाग्छ यथार्थ हो। जस्तै तपाईँले बच्चा बच्ची गर्भस्थ भएको बेलामा तपाईँको डिसिपेटेड लाइफ हो भने, पार्टीमा जाने, लिपस्टिक लाउने, कुनै के गर्ने, नङपालिस लाउने, ड्रेस चेन्ज गर्ने, डान्स गर्ने, मालिस गर्ने, घाममा हिँड्ने, अनि विभिन्न शरीरहरू आदि इत्यादिमा जाने गर्नुभयो भने त्यो शिशु पनि जन्मदा नै अर्कै गतिविधिमा जन्मन्छ। भनेपछि हामी करोडौँ करोड सन्तान भए पनि राष्ट्रहितको निम्ति काम गर्न नसक्ने, समाज परिवर्तन गर्न नसक्ने, अनि घरभित्र पनि शान्त हुन नसक्ने सन्तान भयो भने त्यसको अर्थ के रहन्छ? भर्खरै मात्र पनि झापामा एउटा सुनेको थिएँ, एउटा
बीए पढ्दै गरेको बच्चाले के भने त्यो मैले सोचेको र मैले डिमान्ड गरेको कुरा पुग्दैन भने मैले यो घरमा बाँच्नु बेकार छ भन्थ्यो। पढेको कति बिए भनेपछि एजुकेसनले पनि हामीलाई टुङ्गामा पुर्याएन। यो लर्ड म्याकले अघि मैले भने कर्पोरेट थ्योरी भने नि एउटाले अर्काको कपी गर्ने। अब जस्तै संसारभरि हात्ती पाइलेको दबाई खुवायो भने नेपालमा नि हात्ती पाइले सुरु गरिहाल्ने। नेपालमा हात्ती पाइलेको किन टेन्सन? अझ हामी एक्लै बिपी तिमीसँग सफल थियो, पाथिमारा हस्पिटलदेखि अहिले 22 हस्पिटल र अरू सेन्टरहरू सुरु भए, ती माथि सिङ्गो यो जनचेतनामूलक अभियानको निम्ति ग्रिन पार्टी सिँगै खडा भइसक्यो, किन टेन्सन लिने यसमा भनेको मैले? हामीले झन्डाको नाच गर्न खोजेकै छैन। झन्डा त हिजो अस्ति डिजाइन गरेको चिज हो, तर हामीसँग भएको मानवीय स्वभाव, हामीसँग भएको यो संस्कार त जीवन्त हो नि, यो त पुस्तौँ पुस्ता हजारौँ हजार वर्षसम्म चल्ने चिज हो नि। झन्डाको पछि त कुद्नुपर्ने कामै छैन, कुनै न कुनै माध्यम एउटा बनाउने हो, त्यो माध्यम हामीले ग्रिन पार्टीलाई बनाएका हौँ। यो अर्को पार्टी चाहिँ यसमा जान नहुनेछ भन्ने कुरै छैन, यो केही मतलब भएको कुरै पनि होइन। यो जन्मेको त हिजो अस्ति, तर हामी कहिलेदेखि थियौँ भन्दा सधैँदेखि थियौँ यो समाजमा, सधैँदेखि संस्कारहरू चलेर आएका थिए, तिनलाई फलोअप गऱ्यौँ न भन्ने कुरा मात्रै हो। भनेपछि सबभन्दा सानो कुराबाट मैले कुरा उठान गर्छु। जस्तै आरोप के छ भने पाथिभरा हस्पिटलमा सबभन्दा बढी लसुनलाई पहिले रोक्छन् यिनीहरू अनुशान्तिका हुन् कि हो भन्ने। म कुनै धर्मको उसमा आडमा बस्ने मान्छे पनि होइन, अर्काको धर्म लिनुहुन्छ भन्ने त हुँदै होइन, तर धर्मको आडमा अरूलाई पेल्नुपर्छ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने कुरा म गर्ने मान्छे होइन। किन होइन भने हरेक चिजमा वैज्ञानिक हुनसक्छ, महत्त्व राख्न सक्छ, हामीले त्यो कुरा आफूले नबुझेको हुनसक्छ, मैले बुझेको थोरै कुराले त्यहाँ अपुरो हुनसक्छ, मैले यति कुरा जानेको हुँला मेरो जीवनकालमा कति कुरा जानेको हुन्छ। जस्तै ऋषि बागभट्ट भगवान् कृष्णभन्दा बेसी बाँच्नुभयो संस्कारको कारणले, 7,000 श्लोक उहाँले आफ्नो जीवनकालमा दुनियाँलाई दिएर जानुभयो, 135 वर्षको आयुमा उहाँ बित्नुभयो। अब पुगो मलाई, मैले दिने कुरा दिएँ, 80 वर्ष त प्र्याक्टिस मात्रै गर्नुभयो भनेपछि 22 वर्षको प्र्याक्टिसमा सम्पूर्ण कुरा होला, यो सम्भव छैन। तर मैले बुझेको के हो भने कुन तत्त्वमा हामीले नखानुपर्ने नखानुपर्ने कुरा उठ्ने बित्तिकै तत्त्वको कुरा उठिहाल्छ। जस्तै 40-45 वर्ष उमेर पुगेपछि मैले के भन्छु भने धेरैलाई भुइँ कटर नखानु है भन्छु, दमको समस्या छ भने भुइँ कटर नखानु है भन्छु। कारण के भने त्यसमा ब्रोमिलिन भन्ने तत्त्व हुन्छ, जुन तत्त्वले कफलाई वृद्धि गराउँछ, कफलाई हामीले रोक्नुपर्ने, अझ वृद्धि गराउँछ भनेपछि त्यसो वृद्धि नगर्ने, वृद्धि नगराउनको निम्ति रोक्ने भनेपछि त्यो बेला उष्ण प्रकृतिका वनस्पतिहरू प्रयोग गर्ने, दालचिनी मरिचहरू प्रयोग गर्ने, धनियाँ र अदुवा प्रयोग गर्ने, कफ ज्वरो आयो भने धनियाँ र अदुवाले निको हुन्छ, यस्ता चिजहरू प्रयोग गर्ने भन्ने किसिमले यसमा अगाडि नै न्युट्रिसनको कुराले गर्दा हामीले यो कुरा जान्न जरुरी भयो। न्युट्रिसन यसमा भएका तत्त्व, मुख्य कुरा त तत्त्व नै हो। जस्तै लसुन हामीले रोक्दाखेरि के आरोप, त्यो मैले भनिहालेँ अघि आरोप आएको कुरा, तर लसुनमा सिस्टिक फाइब्रोसिस भन्ने तत्त्व हुन्छ, मतलब एक सिस्टिक फाइब्रोसिस भन्ने एउटा रोग हुन्छ, जुन रोग पशुबाट मान्छेमा हस्तान्तरित हुन्छ। पशुमा भएको रोगहरू यो आनुवंशिक रोग हो, कुनै वंशजको किसिमले निरन्तर एकपछि अर्को पछि पुस्ता हस्तान्तरण गरे जस्तो किसिमले यो रोग सर्छ, त्यसकारण मासुमा लसुन लगाउने भनिएको हो। 12 मसला एकै लसुन भनेको छ नि, कारण त्यो जब मासुमा लसुन लगाइन्छ भने यो आनुवंशिक रोग हामीमा सर्दैन। तर लसुनमा हुने तत्त्व के हो भन्दा एलिसिन भन्ने तत्त्व, त्यो एलिसिन भन्ने तत्त्वले कसलाई ठोक्ने भयो भन्दा जुन आनुवंशिक रोग सिस्टिक फाइब्रोसिस भन्ने रोग हुन्छ, जीवाणु हुन्छ, त्यो जीवाणुलाई निस्तेज गराउने भयो। त्यसकारण जेमा पायो त्यहीमा लसुन हुन्न, जुन चिजले जे शुद्ध गर्छ त्यो बेला मात्रै त्यो चिज प्रयोग गर्ने हो। जस्तै दाल हामीले खाँदा दाललाई शुद्ध गर्ने
कालो दाललाई शुद्ध गर्ने चीज के हो भन्दा यति अनिवार्य हो घिउ र अदुवा अत्यन्त अनिवार्य हो त्यो हुनै पर्छ तर अरु हाल्नै मिल्दैन दालमा भएको तत्त्वलाई न्युट्रिसनलाई एकदमै हाई न्युट्रिसन भएको हुनाले त्यसलाई कम गर्नको लागि हामीले एकदम धेरै त लिनुहुन्न त्यसलाई कम गर्नको लागि त्यो प्रयोग गरिन्छ अब भटमासमा भएको 80% प्रोटिन 15% आक्जिलेट भन्ने तत्त्व हुन्छ त्यो आक्जिलेट भन्ने तत्त्व नि यस्तो तत्त्व जसको कारणबाट हामीले निरन्तर भटमास मात्रै खायौँ भने हामीलाई किडनी सम्बन्धी ठुलो समस्या आउँछ शरीरमा प्रोटिन स्टोर हुन्छ शरीरले हामीसँग भएको हाम्रो अङ्ग जो स्प्लिन हो फियो हो त्यसले त्यसलाई डिस्ट्रिब्युट गर्न सक्दैन एकदम धेरै भएर अत्यन्त धेरै भयो भने त्यसलाई ट्रान्सपोर्टेसनमा कसरी लग्ने कहाँ लग्ने कहाँ गरेर स्टोर गर्ने भन्ने सक्दैन त्यसले गर्दा शरीरमा गाँठा गुठीहरू थुप्रो पलाउन सक्छ प्रोटिनियस चिजहरू अनि त्यसलाई न्युट्रिलाइज गर्ने चिज के छ भन्दा भटमासलाई मकै भनेको छ मकै र भटमास चलेको छ मकै र भटमास भन्ने नै छ ढुक्कै चलनमै छ तर भटमासलाई दुधसँग पऱ्यो भने समस्या के हुने भन्दा सबभन्दा पहिलो कुरा आक्जिलेट र क्याल्सियमको दुईवटा संयोग हो भने आक्जिलेट र क्याल्सियमको संयोगले के गर्छ भन्दा पथरिया बनाउँछ भनेपछि हामीले खाएको चिज त पथरिया बनाउने उद्देश्यले खाएको होइन हामी त स्वस्थ रहनको लागि बलियो हुनको लागि शरीरलाई एकदम तागतिलो बनाउनको लागि हामी खाइरहेछौँ भने हामीले खाएको चिजै हाम्रो विरोधी हुन्छ भन्दा हो त्यो बेला वैरुद्ध भोजन भोजन हो तर वैरुद्ध भयो विरोधी भइदियो गुन्द्रुक खाएको बेला दहीमै दुध घिउ अत्यन्त हानिकारक हुन्छ तर गुन्द्रुक खाएको बेला मास दाल अत्यन्त उपयोगी हुन्छ गुन्द्रुक खाएको बेला चना अत्यन्त उपयोगी हुन्छ योगमा नै तर यी चिजहरू कतिखेर खाने भन्दा बिहान अमिलो चिजहरू खाने बिहान गरिष्ठ चिजहरू खाने बिहान जतिखेर हाम्रो शरीर चलेको हुन्छ तर हाम्रो संस्कारमा पनि छ कुनै पनि सायद गर्नु पऱ्यो भने दुधले गरिँदैन सायद गरेको बेला दहीले गरिन्छ दहीले किन गरिन्छ भन्दाखेरि दहीमा पनि लगभग 30-32% माथि चाहिँ प्रोटिन हुन्छ दहीमा पनि दहीमा पनि प्रोटिन हुन्छ दहीमा प्रोटिन हुने हुनाले बिहानको मान्छे सायद गर्ने भने के त भन्दा उसलाई बिदा दिने हो हामीले ल है अब तपाईँ यात्रामा हुनुहुन्छ तपाईँको शरीर कमजोर नहोस् शरीर शिथिल नहोस् तपाईँ पुग्ने ठाउँ जहाँ हो त्यहाँ लक्ष्यमा पुग्नुहोस् भनेर सायद गर्ने बिदा गर्ने हो नि सायद गर्ने भने अनि बिदा गर्नको निम्ति प्रयोग गरिने दही हाम्रा पूर्वजले ल्याएको संस्कारको कुरा मैले गरेँ दही त्यो बेला खुवाएर पठाउने चलन छ त्यो दही खुवाएर पठाउने चलनमा प्रोटिन एकदम बढी हुने शरीर तत्कालै शिथिल नहुने कुनै पनि रसवाला चिजहरू खाएपछि पानीको जरुरी पनि त्यति पर्दैन जस्तै एकदमै तिर्खा लागिरहन्छ पानी खाएको खाए गर्छु तर पनि भएको छैन सुगर टेस्ट गरेको तर सुगर पनि छैन भन्नुहुन्छ नि त्यो बेला न्युट्रिसनहरू मिनरलहरू पुगेन शरीरलाई त्यो बेला खाने भनेको के भने मेवा खाने खरबुजा खाने खरबुजा तपाईँले टन्न खानुहोस् एक दिन खाएपछि पुग्यो त्यो किसिमको तिर्खा तपाईँलाई आउँदैन किनभने शुद्ध पानी शरीरले मागेन त्यो बेला सहितको पानी मागो कुनै चिजको योग मागो ग्लुकोज पानी मागो चिनी पानी मागो मिश्री पानी मागो सखर पानी मागो शरीरले त्यताबाट मागो हामीले खाएको शुद्ध पानी मागेन त्यस कारणले योग पनि यस्तो चिज हो अब जस्तै हामीले सातु दुधसँग खायौँ भने सातु निरन्तर खायौँ भने मैले भने समय पनि विरोधी हुन्छ अवस्था विरोधीको कुरा उठो अघि 40 वर्ष उमेर पुगेपछि घिउकुमारी पनि खानुहुन्न 40 वर्षको उमेर पुगेपछि 45 वर्षको उमेर पुगेपछि भुइँकटर जस्ता चिजहरू खानुहुन्न र जसलाई टाइफाइड भएको छ निमोनिया भएको छ जन्डिस भएको छ अनि मलेरिया भएको छ भने उसको लागि सानै उमेरदेखि नै भुइँकटर निषेध हुन्छ त्यसमा भएको तत्त्वले उसलाई हेल्प गर्दैन विरोध गर्छ उसलाई
अनि एकचोटि टिबी लागिसकेको रहेछ भने उसको निम्ति गाईको दुध अत्यन्त पोइजनस, फेरि पनि टिबी बल्झेर आउँछ। तर बाख्राको दुध आफैमा औषधि हुन्छ। भनेपछि हामीले अहिले यो तालिम जुन लिइरहेछौँ यो हामीले औषधि खाने गरेको होइन, औषधिविहीन कसरी बस्ने, औषधि हामी कति खरिद गर्ने, अब अरबौँ अरबको त हामी गरिरहेछौँ। त्यो सामान्यतया घरभित्र हुने उपचार पनि त्यो सामान्य के अरे सिटामोल प्यारासिटामोलहरू प्रयोग गरेका छौँ, यिनले हामीलाई मुक्ति दिएको छ भन्दा छैन। प्यारासिटामोल बच्चालाई दियो भने आँखा बन्द हुन्छ। हामीले बोर्डिङ स्कुल अगाडि गएर हेऱ्यौँ भने त्यहाँनिर झनै झनै 55% बच्चाको आँखामा चस्मा छ। यसको के हो भन्दा ज्वरो आयो प्यारासिटामोल, कुनै के भयो प्यारासिटामोल, रुगाखोकी लाग्यो प्यारासिटामोल, गर्दा गर्दै बच्चाको आँखा समाप्त भयो। त्यति कुरा हामीले बुझेको भए धनियाँ र अदुवा ल्वाङ र सुकमेल त्यसले पनि भएन भने भगवान् कृष्ण बस्नुभएको छ नि कदमको रुखमुनि, कदमको रुखमुनि बस्नु भएको छ, त्यो कदम तराईतिर सर्वत्र छ, यहीँ काठमाडौँमा पनि कैयौँ ठाउँ छ। त्यो कदमको रुखको बोक्रा अलिकति तासेर ल्याएर राख्यो भने त्यो र तुलसी उमालेर दियो भने जस्तो सुकै ज्वरो आओस् चाहे क्यान्सरकै ज्वरो किन नआओस् त्यसले रोक्छ। यति कुरा थाहा पाएको भए हामी यता लाग्थ्यौँ, त्यो पनि नपाए प्रेसर पनि बढो रुवाखोकी पनि लाग्यो ज्वरो पनि भयो भने त्यो बेला रुद्राक्षको रुखको बोक्रालाई अलिकति उमालेर खायो भने ठाउँको ठाउँ ठेगानमा ल्याउँछ, टाउको पनि एकदमै तातो, जिउ पुरै तातो, तर के अरे प्रेसर पनि एकदम बढेर गयो भने त्यो बेला हामीसँग भएको अम्ब के अरे उसमै भएको आँगनमै भएको अम्बकको कलिलो पातलाई चपाएर खायो भने प्रेसर 2 मिनटमा डाउन गर्छ, 2 मिनटमा। भनेपछि कुन तगडा, एलोपेथिक तगडा कि त्यो तगडा, यस्तो कि मैले भन्न खोजेको रूप के भने हामीसँग भएका चिजहरू यति पर्याप्त छन्। एलोपेथिक औषधिले बिदा दिइसकेपछि पनि आयुर्वेदले बिदा दिन सक्दैन, आयुर्वेदले अन्तिमसम्म प्रयत्न गर्छ जुन विज्ञानमा आधारित छ। भनेपछि हामी 180 वर्षको हिस्ट्रीलाई निरन्तर हाम्रो के अरे प्रचार प्रसारको कारणबाट अगाडि आयो एलोपेथ भने आयुर्वेद 1000 वर्ष अगाडिको आयुर्वेद विज्ञान पछि किन पर्यो भन्दा भाषाको कारणले मैले अघि भने त्यहाँ पस्नै गाह्रो भयो, हामीले बच्चा बच्चीलाई पसाउनु पर्थ्यो पसाउन सकेनौँ भने अब हामीले निरन्तर बच्चाहरूलाई या हामीले योजना गरेको छ भने बच्चालाई पनि अब क्लास लिने सानोतिनो कुरा हामीले हाम्रो जन्मदिनको दिन मैले धेरै ठाउँ भनेको छु जन्मदिनको दिन आफूले सकिँदैन भने जान्ने विज्ञलाई बोलाउने बच्चाको जन्मदिनको दिन बोलाउने। अहिलेका बच्चाहरूले फलानाको बर्थडे भनेर स्कुलदेखि लिएर साथीदेखि लिएर सारा हल्ला भइसकेको हुन्छ अनि उसले केक कतिको काट्छ भने 1200, 1500, 2000, 2500 काटेर मेरोमा त केक 2000 काट्यो भने गर्व गर्छ बच्चाले 2000 भन्छ बच्चाले। यो होइन, उसलाई एउटा वनस्पति दिने त्यो दिन त्यो वनस्पतिको व्याख्या गरिदिने उसलाई यो वनस्पति तपाईँलाई आज हामी जिम्मा दिँदैछौँ सबै लागेर दिने भेला भएर जम्मै आफन्त आफूले जानिएन भने न जान्ने मान्छे ल्याएर राखेर त्यो वनस्पतिको व्याख्या गर्ने तपाईँलाई तपाईँको जीवनकालमा यो अत्यन्त उपयोगी होस् भनेर आज तपाईँलाई हामी दिँदैछौँ। यो वनस्पतिको गुण यो यसको साइन्टिफिक नाम यो यसमा भएका तत्त्व यी छन् यी तत्त्वहरूले तपाईँको जीवनकालमा गर्ने सहयोग यी हुन्। त्यसकारण आजदेखि तपाईँले यसमा पानी हाल्नुहोस् आफै तपाईँ संरक्षण गर्नु यो हामीले हस्तान्तरण गऱ्यौँ भनेर दियो भने पहिलोचोटि नमान्ला अलिक गाह्रो गाह्रो मान्ला दोस्रो तेस्रो पटकदेखि उसले स्विकार्छ र उसले के जान्दछ भने यसको उपचार विधि यो रहेछ भनेर बुझ्छ उसले। त्यति बुझाउन पाइयो भने 50 वटा मात्रै चिनाउन पाइयो भने केही गर्न सकेन भने त्यसको खेती गरेर पनि बाँच्छ ऊ हाम्रो सम्पत्ति रोक्नु पर्दैन उसले किन ऊ जन्मदै प्राविधिक हुन्छ। मैले आफूबाटै हेर्छु मैले 3 कक्षा पढ्दा मन्दन ढिकीमा कुटेर बनाएको हो मैले म आफू 3 पढ्दा सरहरूले नम्बर थोर दिनुभयो भने त्यो बेला मैले गर्ने के त भन्दा त्यो सरलाई त मन्दनै नदिने कि म त्यो बेलै कस्तो भएको रहेछ भने डाका जस्तो मान्छे भएर गुन्डै हो नि सरलाई नम्बर थोर दिए म नदिने भनेपछि कत्रो गुन्डा भएर छु 3 कक्षामै किन प्राविधिक क्षेत्रभित्र गुन्डागर्दी गर्न मिल्छ। मैले तपाईँलाई नगर्ने भए भने पनि सक्छ के गर्नुहोस् मबाट नहुने भयो तपाईँको काम भने सकिएन। एउटा सामान्य पढेको मान्छेले एउटा अमिनले भनौँ तपाईँको जग्गा आज हुँदैन म नाप्दिनँ भोलि नाप्दिन्छु
भोलि तपाईँ कतिखेर आउनुहोस् भने 3 बजे आउनुहोस् भनिदियो भने ए अहिले नाप्नुपर्छ भन्दा हुँदैन अहिले भनिदियो भने के गर्नुहुन्छ? लु भोलि चाहिँ कतिखेर तपाईँको फोन नम्बर दिनुहोस् त ल, भन्नु पऱ्यो बाध्य भएर, नम्बर दिन्छ भोलि ए ल आज भएन लु भोलि है भन्छ उसले, किनभने ऊ प्राविधिक हो नि। प्रविधिभित्र हिम्मत हुन्छ भनेको यो, भनेपछि हाम्रा सन्तानलाई आइए बिए एमए डिग्री होइन, प्रविधिमा कसरी हाल्ने निरन्तर, आफूसँग भएको स्रोतलाई सबभन्दा भरपूर उपयोग गर्ने कसरी बनाउने, हाम्रो अभियान यसभित्र हुनु पऱ्यो। मैले योगको कुरा उठाइरहेको थिएँ, मैले धेरैलाई लसुन नखानु भन्छु, हाम्रा पूर्वजले त अझ के भन्नुभएको छ भने छेत्री बाहुनले लसुनको कारबारै नभएको, किनभने मासु खाने जात होइन, मासु नखाने प्रयोग नगर्नु भन्नुहुन्थ्यो त्यो बेला मैले सुन्दा पनि। अब त्यो त जातको कुरा त होइन, कम्तीमा दुनियाँ बचेन भने मेरा सन्तान चाहिँ बचन भन्ने हो, मान्छे आफ्नो आफ्नो हुन्छ नि त त्यो बेला, मान्दैनन् त अब के चाहिँ गर्नु, आफ्नो चाहिँ बचन भन्ने त हो नि, त्यो किसिमले उहाँहरू लाग्नु भएको रहेछ, कोसिस त गर्नुभएको छ, हरेकका घरमा कुसका मुठा पुर्याइदिनु भएको छ, यिनीहरू पनि निरोगी हुन् छिमेकी, यिनका घरमा चट्याङ नपरोस्, यिनीहरू हरेक हिसाबले बचन भनेर त्यहाँ पनि अभियान छ, अनि घरभित्र कहिल्यै कलह नहोस् भनेर सिरानेमा के अरे दैलामाथि दुबो राखिदिने गरेको छ। भनेपछि यी तत्त्वमा यी वनस्पतिमा चाहिँ के छ त, हामीले हेर्ने त्यहाँ हाम्रा बच्चाहरूलाई दैलामा दुबो राख्नै पर्छ भनौँ भने राख्न मान्दैन, तर यसमा इथर छ, प्याक्टोज छ, सेलुलोज छ, क्रुड फाइबर छ, क्रुड प्रोटिन छ, क्रुड नाइट्रोजन छ, त्यसले गर्दा तपाईँको जीवनमा कहिले कला आउन्न, तपाईँ घरभित्र पस्दाखेरि अन्य बाहिर विद्युतीय प्रभावबाट, विद्युतीय प्रभाव भनेको यस अर्थमा बाहिर मान्छे गएपछि कहिले कहिले मन बहलाउँछ, मान्छेको पुरै मन बहलाउँछ त्यो बेला, किन बहलाउँछ भने बिहान उसले खाना खाएर हिँडेको छ भने त्यो खानामा चर्को किन पार्नु भनेर पनि सम्झेर, एक्लै हुन्छ नि त दिमागमा दिने त हो अर्कै कुरा, अर्कै कुरा सोच ल्याउने त हो नि, त्यो मैले हतार गरिरहेको थिएँ, त्यो पुग्ने ठाउँमा नि चाँडो पुगेन, यसलाई मैले हिजै बेलुका भनेको खाना छिटो बना भनेर, कुरो केही होइन, फेरि कुरो केही होइन, तर उसको मनमा यी रन्थनिएर अनेक कुरा आउँछ, ऊ बाटामा हिँडिरहेको हुन्छ, हुँदाहुँदा के भन्छ भने छोराछोरी एउटै टेर्दैन, यसका माइतीहरू सारा छन् ऊ गरिरहेको हुन्छन्, के को यिनको खास खास कसको केही बुझ्दिन म, अनि के हो यिनीहरूको भनेर अनेक उसको हुन्छ नि त्यो तनाव, चाहिने नचाहिने तनाव, सङ्कालो तनाव, यी साराले ऊ चाहिँ एकदम ग्रस्त हुन्छ, तर ऊ त्यही चाहिँ दिमाग लिएर घरभित्र पस्यो भने कला हुन सक्छ भनेर इथरबाट उसको त्यो दिमागको भाइब्रेसनलाई, विद्युतीय प्रभावलाई, उसको नराम्रो सोचलाई त्यहीँ निस्तेज होस् भनेर दैलामा दुबो राख्न सिकाएको छ। तर यो धर्म हो र, हामीले धर्मको रूपमा गयौँ भने ती पनि हुने भयो, तर यो संस्कार हो, जुन वनस्पतिभित्र संस्कारको रूपमा हामी गयौँ भने यो मुस्लिमले राखे पनि हुन्छ, क्रिस्चियनले राखे पनि हुन्छ, अन्य कुनै धर्मावलम्बीले पनि दैलामा दुबो राख्दा हुन्छ, तर अहिले छ कहाँ त भन्दा अग्रत छन् हिन्दूहरू, हिन्दूकोमा छ, हिन्दूकोमा छ, तर अरूकोमा किन छैन भन्दा त्यो धर्म होला भनेर नमानेको, यो वनस्पति वैज्ञानिक रहेछ, महत्त्वपूर्ण रहेछ भनेको भए जबैले राख्दा हुन्छ, के दोष छ र त्यसमा, वनस्पति नै प्रयोग गर्न नहुने, राख्नै नहुने भन्ने के चाहिँ छ र त्यस्तो, त्यस्तो त छैन। भनेपछि संस्कारको कुरा यस्तो जटिल हुन्छ, पर्सियाबाट, पर्सिया भनेको अहिलेको इरान, इरानबाट ईसापूर्व 600 यता लाग्दै गरेका आर्यनहरू, सर्किसका आर्यनहरू आज हामी सार्की भनेर चिन्छौँ, उहाँहरूले त्यो बेला त्यहाँ गाई खान सिक्नुभयो, अहिले पनि निरन्तर छोडेको छैन, हाम्रो त खानपर्छ भन्ने छ, तिनीहरू कुनै धर्मावलम्बी होइन, तर सिके कहाँ, पर्सियामा सिके कहिले, ईसापूर्व 600 पहिले गर्दैछन् के, अहिले पनि गर्दैछन् भन्दा संस्कार मान्छेले त्यो बेलादेखि ल्याएको हुन्छ निरन्तर। भनेपछि हामीले बच्चाहरूलाई त्यसरी हुर्काउन सक्यौँ भने यिनले पनि समाज होइन उन्नतशील समाजको सिर्जना गर्न सक्छन्। सानातिना योगका कुरामा हामीले जानु पऱ्यो, मैले एउटा अब हामी छोटो उसमा छौँ होइन, निरन्तर यो त महिनौँ लिनुपर्ने तालिम हो यिनीहरू, हरेक चिजको एक एकको लिनुपर्ने चिज हो यो, तर पनि मैले यहाँहरूलाई सटल ट्रुथ के हो भने यसमा पनि यसमा पनि यसमा पनि भनेर कुरो छोटो छोटो किन उठाइरहेको छु भने यो एउटा जानकारी होस्,
यसले हजुरहरू पस्नलाई सजिलो होस्, गहिरिन सजिलो होस् भनेर अहिले ढोका खोलेको मात्रै हो। अब हामी मैले लसुनको कुरा उठाएँ तर मैले त्यहाँ लसुन नखानु मात्रै लेखेको छ, यसले मेमोरी लस गर्छ धेरै। एलिसिनको तत्त्वको काम के हो भने सबभन्दा धेरै मेमोरी लस गर्छ। यो कसले खाने भन्दा युद्धमा जाने मान्छेले खाने हो, त्यसलाई म नमारि सक्दिनँ, त्यसलाई त म ठोक्छु नै भन्ने मान्छेले मात्रै खाने हो। विभिन्न मल्टी प्रयोजन दिमाग राखेर हिँड्ने समाज स्थापित गर्ने मान्छेलाई यो उपयुक्त हुन्न, त्यस कारण भनेको। तर यसमा जातको कुरा आउँदैन, जो कोही मान्छेले पनि नखान सक्छ, खान्छु भन्नेले खाने। अब योभन्दा माथि के बोल्न सकिन्छ? खान्छु भन्छ भने खान दिने हो, तर कुरा चाहिँ यो सत्य कुरा यो। तर यो सत्य कुरा पनि निरन्तर मेचीदेखि महाकाली पुर्याउन पाइयो भने 25% मान्नुभयो भने समाज राम्रो हुन्थ्यो, समाजमा कला हुँदैनथ्यो। मेमोरी लस भइसकेपछि मान्छेले के गर्छ भने आफै सामान राख्छ, आफै बिर्सन्छ, आफै सबैलाई थर्काइरहेको हुन्छ घरमा। यी थियो अहिले मैले राखेको भन्छ, थर्काइरहेको हुन्छ उसले। थर्काउने भन्दा पर्दैन त कुरै छैन, उतै थर्कायो त्यतै थर्कायो, थर्काएको छ थर्कायो, बिहानदेखि बेलुकासम्म थर्काएपछि के हुन्छ मान्छेमा? जम्मा जमी पकाएर पनि केमा हाल्ने? मैले भने शुद्ध गर्ने भनेको चाहिँ मासु शुद्ध गर्ने काम मात्र यसले गर्छ कि, त्यस कारण मासुमा मात्र हाल्न मिल्छ। यो मेडिकेटेड यो भित्र हुने भयो मेडि यी प्लान्टहरू सबैमा नहाल्ने, मेडिसिनको रूपमा हामीले प्रयोग गर्ने जुन चिज पनि मेडिसिनको रूपमा प्रयोग गर्दाखेरि हामीलाई मासु शुद्ध गर्नेमा लसुन एक नम्बरमा आयो। जस्तै मैले भन्न खोजेको नि कुन चिजलाई के दिने भन्ने कुरा त जान्नु पऱ्यो नि, आयुर्वेद ढिलो हुन्छ भन्नु भयो। जस्तै तपाईँको मुसा रहेछ खिल रहेछ भने खिल र मुसाको लागि त्यो कुर्कुरे झार भन्ने हुन्छ नि, यसरी तन्काउँदाखेरि चट्ट चुडिन्छ, चस्मा जस्तो बनाएर बच्चाहरूले लगाउँछन् पनि होइन। कुर्कुरे झारको जरालाई घोटेर तपाईँ लगाउनुहोस् त 5 दिनमा गइहाल्छ, दाग पनि देखिँदैन, त्यसलाई ढिलो कि छिटो भन्ने। यता एलोपेथमा त काट्ने हो त्यसलाई, अनि फेरि पलायो फेरि काट्ने, फेरि पलायो फेरि काट्ने, अनि तपाईँको यो भएन भने माथि हातै काट्ने। त्यसमा त जानु पर्दैन भनेपछि हरेक चिजको भएका त्यसभित्र भएका तत्त्वहरूले कुन कुरालाई तत्काल निस्तेज गर्न सक्छन्, कुन कुरा तत्काल निस्तेज गर्ने हिम्मत हुन्छ भन्ने कुराको मैले यहाँहरूलाई भनेको कुरा त्यो हो। किनभने निस्तेज गर्न सक्ने हिम्मत वनस्पतिमा भएन अनि त्यसलाई चिन्न सकिएन भने वास्तवमा ढिलो नै हुन्छ, हुँदैन पहेँलो हुन्छ, होइन पहेँलो हुँदैन। कुर्कुरे झार भनेको एकदम चिस्यान ठाउँमा हुन्छ, त्यसको पात हुँदैन, सलक्क परेको हुन्छ, डाँठ मात्रै निस्कन्छ, सुईले फुलेको जस्तो अलिकति निस्कन्छ अलिक, अनि यसरी चुड्यो भने रेडियाको एरियल जस्तो नि यसरी आउँछ, त्यो आँख्ला आँख्ला हुन्छ। तराईमा के भन्छन् दादा? सोमलता भन्छन् धेरै जसो, चिसोन ठाउँमा जहाँ चाहिँ पानी धेरै हुन्छ, खोलाको किनार चाहिँ धेरै हुन्छ यो। अब मैले अलिकति संयोगमा हानिकारकको कुरा उठाउँ अनि त्यसमा वैज्ञानिक कुरा साइन्टिफिक रिजन चाहियो भने त्यो पनि गरौँला, तर अहिले हामी संयोगमा जाउँ। पहिलो कुरा के हो भने कखमै छौँ हामी, हामीसँग भएको किचन सबभन्दा ठुलो हस्पिटल हो, किचनभन्दा ठुलो हस्पिटल अर्को पृथ्वीभरिमा छैन। अनि चाहिँ किचनमा खाना पकाउने त्यसमा प्रयोग गर्ने डाक्टर साहबहरू सबभन्दा ठुलो मान्छे हो, तर उहाँहरूको हातमा नुन पालिस रहेछ भने, उहाँहरूको हातमा ओठमा लिपस्टिक रहेछ भने, उहाँहरूले पकाएको कुराले खाएको कुराले उहाँलाई निरन्तर असर गरिराखेको छ भने हामी त्यसको विकल्पमा कसरी जाने भन्ने बिस्तारै यो प्रक्रियामा पनि जानुपर्छ। तर किचन मात्र यस्तो ठुलो हस्पिटल हो जसको परिकल्पना अर्को ठाउँ गर्न सकिँदैन, किनभने खानपान मात्र त्यस्तो चिज हो जुन खानपानले हाम्रो जीवन निर्धारण गर्छ। तपाईँ मरेको मासु खानुहुन्छ भने
मरेको प्राणीको मासु खायो भने त्यो लाइफमा ऊ कुनै न कुनै ढङ्गबाट क्यान्सरको पीडित हो, कुनै न कुनै शिकारीहरू शिकार जसले गरेर खान्छ पशुलाई यस्तो तनाव हुन्छ त्यो बेला, त्यो जङ्गली जनावरलाई यति तनाव हुन्छ कि उसले मलाई हान्दैछ म भाग्दैछु भन्दा भन्दै गोली लागेको हुन्छ उसलाई, त्यो त्रसित हुन्छ, त्यो त्रसित मुद्रामा ऊ जतिखेर हुन्छ त्यो बेला सेक्रेटिङ एसिड भन्ने उसको शरीरमा एसिड, त्योबाट बच्नको निम्ति शरीरले पनि एसिड पैदा गर्छ, उसले देखेपछि नै त्यो एसिड पैदा हुने हो। जस्तै हामीले पर देख्यौँ कागती मजाले काटेको अनि खोर्सानी रातो मजाले मोल्दै गरेको देख्यौँ भने हामीले आँखाले देखेको मात्रै हो नि, त्यो बेला यतापट्टि कसको थाहा होला यतापट्टि भित्रै हाल भित्रै हामीले आँखाले देखेको कुराले नै त्यति भर पर्छ। हामीले आँखाले देख्दा नै हाम्रो शरीरले हाम्रा कोशिकाहरूले हाम्रा ग्ल्यान्डहरूले चाहिँ त्यसलाई ओहो यो कागतीको यो खान पाए हुन्थ्यो भनेर हाम्रो मुख रसाएको हुन्छ। तर हामीले घिनलाग्दो सिनु देख्यौँ भने गनाएको हुँदैन, देख्यौँ भने हामीलाई गाह्रो पर्छ। त्यसलाई हाम्रो आँखाले देखेको मात्रै छोएको छैन चलाएको छैन तर गाह्रो पर्छ, किनभने डरलाग्दो हतियार बोकेर कोही मान्छे उप आइरहेछ भने हामीलाई त्यसले चलाएको बोलाएको छैन तर ओहो भनेर हामी बाटो तर्किन्छौँ। पर बाघ आइरहेछ अथवा हात्ती आइरहेछ भने यसले टिपेर फालो भने के हुन्छ भने हामी परै तर्किन्छौँ, देखेको मात्रै हो नि, देखेको मात्रै कुराले यति धेरै निर्धारण गर्छ। त्यसकारण जानुभयो अङ्कल काउन्टरमा कसैको थियो नि तर यो देखेको कुराले नै हामीलाई त्यति ठुलो असर गर्छ भने चाहिँ हामीले भोगेको कुराले कत्रो ठुलो असर गर्छ, देख्दा नै असर हुन्छ, डरलाग्दो एउटा परिस्थिति त्यहीँ तयार हुन्छ। एउटा श्लोकै छ नि के छ भने जता हेऱ्यो उतै लास कुहिएको पिपको नदी आफै छाच्छन् आफै खान्छन् अविवेकी पशु बनी भन्दाखेरि पहिलोचोटि पढाएको बेला आधी जस्तो क्लासबाट बाहिर निस्किनु भएको थियो 43 सालमा। जता हेऱ्यो उतै लास कुहिएको पिपको नदी आफै छाच्छन् आफै खान्छन् अविवेकी पशु बनी भन्दा नै आधी क्लास छोडिदिइसके वाकअप र उक गरेर सुनेको मात्रै हो यो त झन् भोगेको कुरा अझ चर्को हुन्छ। शरीरले स्वीकार गर्न सकेन भने शरीरले लिन चाहेन भने त्यो बेला हामीले देखेका सुनेका बुझेका र खाएका कुराहरूले हामीलाई ठुलो असर गर्छ, त्यसले गर्दा हाम्रो मेमोरीमा हाम्रो सन्तानसम्म असर हुन्छ। भन्न खोजेको भने डरलाग्दो परिस्थितिभित्र शिकार भइराखेको बेला त्यो पशुमा सेक्रेटिङ एसिड भन्ने एसिड पैदा हुन्छ जो 8 बजे बिहानसम्म सुत्छ नि घाम झुल्किन्जेल सुत्छ उसलाई पनि यही रोग लाग्छ। भनेपछि जब त्यस्तो शिकार गरेर खाने मान्छे छ शिकारी छ भने उसको चाहिँ 50 कर्ता नकर्दै अल्जाइमर रोग लाग्छ बिर्सने रोग, किनभने तनावबाट शिकार गरेर उसले खाएको छ त्यो उसले खाएको चिज उसलाई पर्छ जे खायो त्यही लाग्ने हो। त्यसकारणले हामीले घरभित्रै पनि सानातिना योग मिलाएर खायौँ भने सबभन्दा जटिल हामीले भाँडाकुँडा अल्युमिनियमका छोड्ने बक्साइट भन्ने धातु हो, यो बक्साइट धातु जुन धातुबाट हाम्रो निरन्तर मुटुको रोग निरन्तर सुगर निरन्तर मेमोरी निरन्तर आँखाको समस्या निरन्तर मोटापा भइराखेको छ भने यसलाई हामीले किन स्वीकार गर्ने? बक्साइट धातु, बक्साइट धातु भनेको अल्युमिनियम सिल्भर सिल्टे हामी जे भन्दा बुझ्छौँ त्यसको नाम त्यसको वास्तविक उचाइ के भने बक्साइट, त्यो चिज हाम्रो किचनबाट हट्नु पर्यो, नतताउने पानी तामा हो पानी तताउने नम्बर वान, तामा बराबरको अर्को छँदै छैन। मैले सामान्य योग अब तपाईँहरूलाई
घरभित्र पर्ने आफूले खाँदा जस्तो धेरै ठाउँ हुन्छ संयोगमा हानि गर्ने पहिले भन्छ है हानि गर्ने के हो भने मुला पकाएको बेला लसुन अत्यन्त हानिकारक हुन्छ अत्यन्त अलिअलि होइन दरै हानिकारक हुन्छ मुला र लसुन हानिकारक हुन्छ अब काजु पिस्ता बदाम सक्खर खाएको बेलामा काजु खाएको बेलामा बदाम खाएको बेलामा पिस्ता खाएको बेलामा किसमिस खाएको बेलामा दुध हानिकारक हुन्छ कागती खाएको बेलामा दुध हानिकारक हुन्छ मासु खाएको बेलामा दुध हानिकारक हुन्छ कटहर खाएको बेलामा दुध दहीमै घिउ नै हानिकारक हुन्छ तर कटहरको योगसँग अत्यन्त ठुलो योग अल्सरै भए पनि निको पार्ने योग चाहिँ कहाँ छ भन्दा मासुको दाल कटहर पकाएको बेलामा मासुको दाल पऱ्यो भने त्योभन्दा उत्तम योग अर्को छैन जसले अल्सर भए पनि निको पार्छ हामीले उपचारमा जानु पर्दैन हामी त्यो उद्देश्य राख्नु पर्यो सकेसम्म जान नपरोस् त्यो प्रार्थनै गर्नु पर्यो हामीले योगको कुरामा अब खाली पेटमा भुटेका मकै खाली पेटमा सातु हामीले निरन्तर सातुको उपयोग गर्यौँ बिहान भने मैले भने अघि अवस्था के अरे समय पनि विरोधी हुन्छ सातुमा समय विरोधी हुन्छ जस्तै हामीले सातु खाने भनेको अक्षय तृतीयाको आसपास एक महिना हामी सातु खान सक्छौँ डेढ महिना पनि उपयोग गर्दा हामीलाई केही गाह्रो हुँदैन तर त्योभन्दा माथि गयौँ भने हामीसँग भएको अग्नि भनेको हाम्रो पाचन शक्ति त्यसले जीर्ण गराउँछ बाह्रैमा सातो खानाले जिउ पुरै गनाउने हुन्छ आँखाको चार्मिङ जिरो अनुहारको चार्मिङ जिरो हुँदै हुँदैन कामै नलाग्ने खालको हुन्छ अग्निपिण्ड रोगी जस्तो देखिन्छ अनि अर्को हुन्छ के भन्दाखेरि उसलाई ठुला रोगहरूमध्ये कि किडनी फेलमा जान सक्छ कि चाहिँ सुगर रोग लाग्न सक्छ कि चाहिँ मुटुको समस्या आउन सक्छ कि प्रेसर त बढ्छ यी कुनै मध्ये एउटा हुन्छ यी मुख्य घटना भयो भनेपछि हामीले खाएको चिजबाट यत्र रोगहरू किन निम्त्याउने हामी आमन्त्रित किन गर्ने अर्काले ल्याइदिएको त होइन भनेपछि अक्षय तृतीयाको आसपास यो चिज खाने तर किन अब कारण फेरि चाहियो कारण किन चाहियो भने हाम्रो जेनेरेसनहरूले हामीले यसो नगर्नुभन्दा मान्नेवाला छैन लजिक चाहिन्छ हाम्रो शरीर पुष माघ फागुनसम्म कस्तो हुन्छ भन्दा जाडोबाट सङ्क्रमित हुन्छ जाडोको बेला हुने के भन्दा खाना एकदम धेरै रुच्छ किनभने त्यो बेला हाम्रो शरीरमा कफको सङ्ख्या धेरै हुन्छ जाडोमा अलिक मान्छे मोटाइन्छ पनि कफ एकदम धेरै हुन्छ त्यो बेला कफ भनेको एउटा ग्रिज हो पाचन सिस्टमको एउटा तत्त्व त्यसले गर्दा त्यो बेला जे खाए पनि पच्ने बनाउँछ त्यसले कफले तर जब माघ कटेर फागुन सकेर फागुन 26-27 गतेदेखि यता लगाएपछि अब सिजन कहाँ परिवर्तन भएको हुन्छ भन्दा गर्मीतिर सङ्क्रमित हुन्छ त्यो बेला हामीसँग भएको पित्त वृद्धि भइराखेको हुन्छ पित्तलाई कफले पित्तलाई भाइ अब म अब यहाँबाट फर्केँ अर्को साल मात्रै आउँछु अथवा जे गरौँला सल्लाह गर्दै जाउँला साउनमा पनि म आउन सक्छु त्यो बेला पनि हामी सल्लाह गरौँला एक्चुली साउनमा चाहिँ आउनुपर्नेछ भन्छ कफले अनि पित्तलाई चाहिँ ल भाइ अब आजदेखि हेडमास्टर तपाईँ भनेर जिम्मा दिन्छ त्यो बेला कि पित्त हाबी भएको हुन्छ पित्त हाबी हुँदा एसिड बढ्छ शरीरमा पित्त भने अग्नि एकदम प्रचुर भएको बेला अग्निलाई साह्रै छिटो मथर गर्ने भन्दा गर्ने तत्त्व के हो भन्दा सातु सक्खर अनि ग्लुकोज पानीहरू गुलियो चिजहरू यी चिजहरू हुन् त्यो बेला एसिडलाई नियन्त्रण गर्ने त्यो बेलामा सबभन्दा उपयोगी आयुर्वेद विज्ञानले हाम्रो पूर्वजले तोकेरै भूमिकाकै रूपमा दिएको के हो भने सातु अनि अक्षय तृतीयाको आसपास पारेर एक डेढ महिना सातु खानु है त्यो बेला खानु अरू बेला नखानु किनभने त्यो बेला कन्ट्रोल गर्नुपर्छ रोगबाट त्यो बेला बच्नुपर्छ भनेर त्यो बेला ठ्याक्कै सातुलाई गरिदिनु भएको छ फेरि असारमा त्यो बेला तनाव भइरहेको हुन्छ कहिले गर्मी कहिले जाडो कहिले पानी पर्ने कहिले हुस्से पर्ने कहिले के भइरहेको हुन्छ पानी परेको दिन त जाडै हुन्छ असार त बर्खाको बेला भयो साउन त्यही बेला भयो दिन पनि लामो भएको हुन्छ त्यस्तो बेलामा आसपास पारेर दही खानु है र फेरि दही तोकिदिएको छ साउनमा जल एकदमै कम हुन थालिसकेको हुन्छ घट्दै गएको हुन्छ यस्तो बेलामा दुधको उपयोग राम्रो हुन्छ भनेर फेरि खिरहरू यस्ता मधुर रस मधुर भए के अरे वीर्य भएका चिजहरू महहरू यो बेला अत्यन्त उपयोगमा आउँछ
प्रकृतिलाई हामीले चिन्दै जाने चलाउँदै जाने हो भने हामीसँग रोग लाग्नुपर्ने कारण पनि छैन। सानातिना कुरा हो। हामीले उपचारलाई महत्त्व दिन थाल्यौँ भने औषधिमा जाने हो, तर यसलाई महत्त्व दिउन भने सिजनलाई, समयलाई, अवस्थालाई मात्रै ख्याल गर्ने हो। हामी अर्कोचोटि सिजनको मात्र, कुन सिजनमा के खाने भन्ने बारेमा गरौँला, कुन सिजनमा, सिजन सिजन छुट्याएर त्यो पाटो हामी घुम्दै गयौँ भने हामीलाई केही रोग लाग्नुपर्ने जरुरी छैन। वर्षभरिको रोटेसन हुन्छ, हाम्रो शरीरको अवस्था अनुसार मिलाएर खाने हो, त्यति मात्र कुरा ध्यान दिने हो। अब सातुको कुरा मैले भने त्यही यहाँलाई अप्ठ्यारो पर्न सक्छ, किनभने सबैले जौको सातु खानुपर्छ अरे भनेर बुझेको छ। जौको सातु बिहानै घोलो खायो हिँडो, अझ खाली पेटमा सातु हुँदैन। खाना खाएर तिन घन्टा सातु हुँदैन, साँझ परेपछि सातु हुँदैन, सातु दुधसँग हुँदैन। सातुको त्यति कडा सातु खाने दिउँसो, त्यही भएर बटौरेहरूलाई दिउँसो सातु बाँड्ने, अक्षय तृतीयाको मौका पाएर गुलियो पानीहरू दिने, सक्खर दिने, भ्यालीहरू चाकुहरू दिने त्यो चलन जुन छ त्यो चाहिँ अत्यन्त यो बाटो हिँड्ने मान्छे बिचरा उपचारमा यसले गर्न पाएको छैन। यो त रोगी भयो भने त वर्ष दिन रोगी हुन्छ, समाज त बिग्रिन्छ भनेर हाम्रा पूर्वले त्यो चलनै चलाइदिएको छ। अक्षय तृतीयाको बेला सबले सबलाई दिने भनेर सबैले बाँड्न बसेको हुन्छ नि। यो कुनै धार्मिक कारण होइन, यो वैज्ञानिक कारणले प्रेरित छ। यस्तो विज्ञानको बिचमा हामी छौँ, तर पनि हामी कमजोर महसुस गर्छौँ। अनि कोदो खाएको बेला दुध अत्यन्त हानिकारक हुन्छ। कोदो र दही उपयुक्त, कोदो र मही उपयुक्त हुन्छ, तर कोदो खाएको बेला यति हानिकारक हुन्छ दुध, दुध र कोदोको संयोग मिल्दैन, मिल्दैन। अनि कोदो र सिस्नुको ढिँडो, मतलब कोदोको ढिँडो र सिस्नु जो कोहीले खान्छ भने त्यो सन्तान सात पुस्ता अगाडि आउन सक्दैन। त्यस्तो जिन समस्या हुन्छ, ब्याकवार्ड, निरन्तर अगाडि जा तर ब्याकवार्ड हो, अगाडि जान सक्दैन। त मुख्य सचिव पनि हुन सक्दैन, सचिव पनि हुन सक्दैन, हलदार पनि हुन सक्दैन। त्यो त अहिलेको यो संरक्षण सूचीले त बन्ला, तर बन्नै सक्दैन, किनभने उसको जेनेटिक समस्या यति हुन्छ कि उसँग त्यो एबिडिन भन्ने तत्त्व पर्याप्त हुन्छ। एबिडिन भन्ने तत्त्वको पर्याप्तता भनेको के हो भने उसको किडनीमा समस्या निरन्तर आउँछ। किडनीमा समस्या आउने भनेको शरीर जहिले अस्वस्थ, सोच जहिले अस्वस्थ हुन्छ, उसको सोचाइ नै कमजोर हुन्छ। जो स्वस्थ छैन त्यो त अगाडि बढ्दै बढ्दैन। भनेपछि कोदाको ढिँडो र सिस्नु खाने समाज तपाईँले घुमी घुमी हेर्नुहोस्, घुमेर हेर्ने हो यो, त्यो मान्छे माथिल्लो लेभलमा कहीँ पुगेको छैन, पुग्नै सक्दैन। तर सिस्नु छुट्टै खाने हो, छुट्टै ढङ्गले अर्को कुनै कार्बोहाइड्रेटसँग मिलाउने खाने हो। तर डाइरेक्ट सिस्नु र कोदो पऱ्यो भने त्यसको योग मिल्दैन। हुन्छ, कोदोसँग हुँदैन। सुक्खा गहुँको रोटी खाएको बेला दहीसँग नखाने। सुक्खा गहुँको रोटी जब खाइन्छ त्यो बेला दही नखाने, तर सुक्खा रोटीसँग दुध उपयुक्त हुन्छ। सुक्खा रोटीसँग दही खायो भने एसिड बढाउँछ, त्यसले गाह्रो हुन्छ हामीलाई, तर त्योसँग दुध फेरि उपयुक्त हुन्छ। योगको कुरा भनेपछि रोटी खाएको बेला दुध खाने। अब दुध कुन बेला खाने भन्दा दुध त बेलुकामा नै साँझ पर्नै पर्छ। दुधलाई अति उत्तम समय भनेको साँझ पर्नुपर्छ, कि चाहिँ दुधलाई डाइभर्ट गर्नुपर्छ, कि दुध र केरा अथवा के गर्नु पऱ्यो, कि दुध र चिनी गर्नु पऱ्यो। तर दुध र सक्खर फेरि हुँदैन, दुध र सक्खर फेरि हानिकारक हुन्छ। दही र सक्खर फेरि अत्यन्त उपयुक्त हुन्छ, सक्खर र घिउ पनि अत्यन्त उपयुक्त हुन्छ, अति उपयोगी हुन्छ। तर सक्खर र घिउ त बच्चालाई अनिवार्य हो, किनभने फस्फोरस हुने तत्त्व बच्चालाई दिएन भने उयो बच्चा जस्तै रोइरहने, कुचु कुचु गरिरहने हुन्छ बच्चा। यो बच्चाले घिउ र सक्खर खाएकै छैन, सक्खर दिएको छैन। घिउ र सक्खर तपाईँ दिनुहोस् एक महिना, अर्कोचोटि आउँदा उहाँभन्दा ज्ञानी मान्छे अर्को भेटिँदैन, किन फस्फोरसको कमी, उनीहरूले डाहा हुन्छ, शरीर तनावको तनाव हुन्छ। होइन, उहाँको बढ्ने बेलामा फस्फोरस पुगेन भने समस्या हुन्छ। त्यसले गर्दा घिउ र सक्खर बच्चालाई अनिवार्य हो, अरू कुनै माया गरेर हुँदैन, घिउ र सक्खरै चाहियो। भ्याली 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 मिठा के भन्दा बुझिन्छ, त्यो गुड। अनि फापर र दुध
जति पोइजन अर्को केही हुँदैन. फापर र दुध, फापर घर तरुल पिँडालु दुध दहीमै को बिचमा पनि योग अत्यन्त हानिकारक योग छ. घर तरुलसँग घर तरुल खाएको बेला पिँडालु पनि हुँदैन, दहीमै दुध घिउ पनि हुँदैन. तर घर तरुलसँग असाध्यै योग भनेको तिल सक्खर, त्यही भएर माघे सङ्क्रान्तिमा तिलको लड्डु, तिलको लड्डु माघे सङ्क्रान्ति घर तरुल यसरी जोडिदिएको छ नि. वर्ष दिनसम्म त्यो मान्छेलाई सुगर हुँदैन. एक वर्ष बचाउने अभियान हो, जहिले पनि एक वर्षलाई ऊ बच्छ. नहुन अब माछा जोसुकैले माछा खानु भएको छ भने माछा खाएको बेला दुध दहीमै घिउ हानिकारक, सबभन्दा बढी हानिकारक सक्खर भ्याली मिठा गुड जे भन्दा बुझ्नुहुन्छ कुरो त्यही हो. सक्खर पनि हो. सक्खर र माछा पऱ्यो भने भोलिपल्टदेखि आँखा बन्द हुन्छ, रतन्त सुरु हुन्छ. प्र्याक्टिकल हेर्नुभयो हुन्छ है, यो चाहिँ निको चाहिँ हुँदैन. मसँग पछि केही नभन्नु, मलाई पछि केही नभन्नु, उपचार छैन. तर त्यो चाहिँ हुन्छै हुन्छ, त्यो समस्या आउँछ. होइन, यो विज्ञान भएकोले, विज्ञान भएकोले हामी खाने नखाने सबै छौँ. विज्ञानमा के भने हामीले छिमेकीलाई पनि साथीलाई पनि सङ्गातीलाई पनि ए माछा खाएको बेला सक्खर नखाऊ है, दुध दहीमै घिउ नखाऊ है भन्यो भने ऊ बच्छ. एकदम बचाउनु पर्यो. मासु खाएको बेला अङ्कुरित अन्न गेडागुडी उमार्नुपर्छ. किनभने समाज हो नि, हामी त कसैले भर्खर छोडेका होला मासु, कसैले जन्मजात नखाएका होला. तर यो विज्ञानभित्र हामी छौँ. विज्ञानभित्र भनेको हाम्रा सन्तान, हाम्रा ज्वाइँ चेला टन्नै मासु मात्रै खाने पनि आएका हुन्छन्. अब घरमा मासु पाक्दैन, ज्वाइँलाई उहाँ आँगनका पल्ला छैन मासु पकाएर बस्नुपर्छ. तेह्र माइतमा केही पाक्दैन, म किन जान्छु भनेर उहीँ ऐठिया कुरा गर्छ. अनि यहाँ आएपछि दिनु पऱ्यो नि, अनि त्यसलाई परै आँगनका पल्ला छेउ हो नि त. अनि आँगनका पल्ला छेउ खाँदाखेरि अब ज्वाइँ हो जस्तै भए पनि, अनि अङ्कुरित अन्न गेडागुडी पनि यसो प्रोटिन भन्ला. अनि त्यस्तो बेलामा अङ्कुरित अन्न चाहिँ यति घातक हुन्छ कि उसलाई बुढ्यौलीपना पनि तत्काल सुरु गर्छ, आँखाको पावर पनि घट्दै जान्छ, मेमोरीको पावर चाहिँ सर्वनाशै हुन्छ. तर चिज त यति त खाएको हो नि, पोइजन होइन, मरेको छैन, तर अर्ध जीवित अवस्थामा राखिदिन्छ त्यही चिज. हजुर, स्लो पोइजन हुन्छ सबै. हुन्छ हुन्छ हुन्छ, एकदम हुन्छ. त्यो बेला योग, त्यो बेला दुधको योग भएन भएन. पाकेको कटहरसँग, पाकेको कटहरसँग साना कुरा थाहा पाउने हो, सिजन सिजनमा थाहा पाउँदा पुग्छ. पाकेको कटहरसँग चुना, भुटेका मकै अनि मासु, कुनै किसिमका गेडागुडी, यो वा त्यो भएन, सबै गेडागुडी, दुध दहीमै सबै पऱ्यो, मासु जन्ने जम्मै पऱ्यो, गेडागुडी जन्ने सबै पऱ्यो. त्यसमध्ये छुट्याउन सकिने मासताल मात्र. गेडागुडीमा मास बाहेक अरू गेडागुडी सबै निषेध गर्नुपर्छ. त्यो बेला नखानु भनेकै छैन, मिलाउने मात्रै महत्त्वपूर्ण कुरा हो. त्यसो गऱ्यो भने अनि पान र सुर्ती पनि, पान र सुर्ती पनि त्यो बेला अत्यन्त हानिकारक हुन्छ. पाकेको कटहर खाएको बेला, काँचो कटहर खाएको बेला त दहीमै दुध घिउ निषेध. हजुर, अब पाकेको कटहर पनि खाइयो, पाकेको कटहर टन्नै खाइयो, संयोगवश झुक्किएर यी चिज खाइयो भने पेट बढ्छ, ठुलो हुन्छ, तत्काल मृत्यु पनि हुनसक्छ. बढेर लिभरलाई त पुरै सुन्याउँछ, आधी घन्टा बिचमा सुनेर एकदम ठुलो हुन्छ. अब योबाट बच्न के गर्ने भन्दा
योबाट बच्नलाई तत्काल बच्नलाई अनुकूल पर्यो भने पाकेको केरा खाने, परेन भने मास दाल चपाउने, तत्काल चपाउने, दुई मिनटमा यो समस्या हल हुन्छ। फेरि पाकेको केरा कटर खाएर समस्या आयो भने पाकेको केरा खाने, पाकेको केरा खाएर समस्या आयो भने घिउ खाने, घिउ खाएर समस्या आयो भने अमिलो खाने, अमिलो खाएर समस्या आयो भने नुन खाने, नुन बढी खाएर समस्या आयो भने चौलेन पानी खाने। एक पछि अर्को के गर्दै जाने, तर तत्काल उपचार हो यो, भरे भरि होइन, भोलि पनि होइन, त्यही बेला ठाउँका ठाउँ उपचार हिँड्नु, उत्तिखेर उपचार। भनेपछि आयुर्वेद विज्ञानभित्र, आयुर्वेद विज्ञानले स्वीकारेका वनस्पतिभित्र उपचार कहाँनिर ढिलो छ भन्ने कुरा हो, ढिलै छैन, एकदमै छिटो छ। हजुर, केरा एकरे घिउ खाँदा आयो भने अमिलो, नुन नुन खाँदा समस्या, चौलन पानी, रायोको साग खाएको बेला करेला अत्यन्त हानिकारक हुन्छ, रायोको साग। शिलाजित खाएको बेला पनि रायोको साग हानिकारक हुन्छ, शिलाजित खाएको बेला पनि अत्यन्त हानिकारक हुन्छ, शिलाजित खाएको बेला त सिस्नु पनि हानिकारक हुन्छ, शिलाजित खाएको बेला घाममा यात्रा उपयुक्त हुँदैन, शिलाजित खाएको बेला योग राम्रो हुँदैन, अत्यन्त हानिकारक हुन्छ त्यो बेला शरीरलाई, त्यो बेला तोडमोड गर्नु हुँदैन, किनभने त्यो यस्तो इन्जाइम हो जसले नयाँ नयाँ कोशिकाहरू जन्म गरेर आउँछ, त्यो बेला एक्सर्साइज गर्न मिल्दैन। शिलाजित खाएको बेला योग ध्यान अनि बेलुका खाने, तर कति दिन खाने, 21 दिन खाने कि 7 दिन मात्रै हो कि 49 दिन हो, त्यो चाहिँ स्थिति हेरेर त्यही भएर चिकित्सक चाहिने त्यसमा हो। निरन्तर शिलाजित खानु हुँदैन, निरन्तर वर्षभरि खायो भने पनि वर्षभरि यी नियम फलो गर्न नसकिने भएको हुनाले त्योबाट पनि सुगर सुरु हुन्छ। हजुर, अनि दुध खाएको बेला काँचो प्याज अत्यन्त हानिकारक हुन्छ, हेर्दा सानो कुरा, दुध खाएको बेला पनि काँचो प्याज धेरै हानिकारक, धेरै मजाले हानिकारक हुन्छ, त्यस्तो बेला पनि नगर्नु। अनि सुगरको रोगी कोही हुनुहुन्छ भने उहाँहरूलाई गहत अत्यन्त हानिकारक हुन्छ, गहत त्यो बेला सुगर बढ्दै जान्छ अझ, सुगरको प्याकेट अँ मिल्दैन, कुनै रोग विशेषमा निषेध हुन्छ, योग भने त्यस्तो हो, रोग विशेषमा पुरै निषेध हुन्छ, त्यो चिज खान मिल्दैन। हजुर, अनि मैले रोगमा गएकै छैन, रोगमा गएको छैन। अनि करेला र मेवा, करेला खाएको बेला पनि मेवा खायो भने कहिले कहिले ठुलै सङ्कट आउँछ, जुन सङ्कट अब सामना होइन, सोच्न पनि सकिँदैन, अब रहिहालो मान्छे भने पनि समस्या कहाँनिर छ भन्दा किडनीमा ठुलो सङ्कट आउँछ, ठुलो आउँछ, मान्छे रहँदैन हुन्छ नि, रहँदैन सकेसम्म। करेला र हजुर शुद्ध मेवा, यो बजारको पोइजनस मेवा भएको हुनाले बचेको मात्रै हामी, तर शुद्ध केही नहालेको मेवा पऱ्यो अनि करेला शुद्ध पऱ्यो भने फाइनल हो। छ घन्टा शरीरलाई असर नगर्ने 6 घन्टा हो। खानपिनमा डिफरेन्स चाहिँ 6 घन्टा राख्नु पर्यो। अनि अब मैले धेरै कुरा मासुको कुरा उठाइरहेको छु है, धेरै हाम्रो समाज त्यसमा पीडित छ नि, हामीले जे जे भने पनि पीडित छ धेरै, किनभने नेपालमा सबभन्दा धेरै क्यान्सर मासुबाट छ, त्यो भनेको एउटा भैँसीबाट छ, भैँसीहरू टोटल भैँसी क्यान्सरबाट पीडित भएपछि मात्रै काठमाडौँ पस्छन्। अनि अर्को ब्रोइलर कुखुरा छ, ब्रोइलर कुखुरामा इनर फक्सासिस स्टेरोइडहरू प्रयोग भएको छ, अनि सेतो मासुको रूपमा भनेर यसलाई परिचित गराएर अब चिकित्सकहरू नि यसमा निरन्तर लागेको छन्। अब यी र यस्ता गरिएका मासुहरूबाट हाम्रा सन्तानहरू दिनानुदिन
निरन्तर ब्रोइलर खाने बच्चाहरू किडनी फेलबाट पीडित छन्। अहिले हरेक हस्पिटलमा, अहिले 27 वटा हस्पिटलमा 1100-1200 जनाले दैनिक डायलिसिसको कुरा छ। यो बच्चाहरू किडनी फेलबाट गइसक्यो किनभने स्टेरोइड इनरफोक्सासिस भनेको यिनको दीर्घकालीन असर हुन्छ। त्यो ब्रोइलर कुखुरा भनेको जम्मा 40 दिनको आयु लिएर बच्चा के गरेको हुन त नेपालको लाँचेबाट विकसित भएको यो यो ब्रोइलर कुखुरा हो। तर नेपालले आफ्नो पेटेन्ट राइट दिन सकेन, त्यो अर्कै कुरा हो। तैपनि यद्यपि के हो भने त्यो चाहिँ अब पोइजनस भयो। जस्तै गाईको मासु खानेहरूलाई किलोइड भन्ने रोग लाग्छ। किलोइड रोग कस्तो हुन्छ भने छातीमा पहिले यत्रो गाँठ आउँछ, त्यो गाँठ बिस्तारै सर्दै जान्छ अनि ठ्याक्कै पखेटा जस्तो भएर निस्कन्छ अनि पछाडि पनि निस्कन्छ र उसको त्यो च्यातिँदै च्यातिँदै मृत्यु हुन्छ। काठमाडौँमा पनि त्यो केस धेरै छ, गाउँ गाउँमा अहिले अत्यधिक छ। गाउँ गाउँमा जहाँ जहाँ भित्रभित्र लुकेर गाई सुरु गरेका छन् त्यहाँ पनि यो रोग छ। किनभने त्यो त्यो पशुमा भएको त्यो एउटा यस्तो जिन छ, त्यो जिन सूर्यको किरणबाट प्राप्त हुने जिन हो त्यो। त्यसकारण भैँसीको दुध सेतो, गाईको दुध पहेँलो हुन्छ नि, एकै ठाउँ बाँधेको त हो नि। त्यो त्यस्तो जिन हुन्छ जुन चिज मान्छेको लागि अत्यन्त उपयोगी हुन्छ, तर मासु त्यो नै चिजको खायो भने मान्छेको बराबर हुन्छ। त्यस कारणले गर्दा त्यो बानी नभएको कारणले हाम्रा कोशिकाहरू, हाम्रा जिनहरू, हाम्रा सेलहरू जुन जुन किसिमले डेभलप भएका छन्, त्यो डेभलप भएको किसिमले हामीले खायौँ भने त्योबाट लाग्ने ठुल्ठुला रोग यिनीहरू हुन्। यो रोगको कुनै उपचार छैन, पृथ्वीभरि छैन। किनभने एउटा सेल ड्यामेज भयो भने 40% सेल नयाँ डेभलप हुन्छ, कसले छुन सक्छ? त्यसले छुनै नमिल्ने रोगहरू यिनीहरू। त्यस कारणले यो पशुबाट पनि ठुल्ठुला रोगहरू हुन्छ, गाईबस्तुबाट पनि ठुल्ठुला रोगहरू हुन्छन्। अनि पशुजन्य चिजहरू प्रयोग गर्दाखेरि, जस्तै दुध हामीले उमाल्दाखेरि कहिले कहिले के हुन्छ भने बच्चा कति राम्ररी अत्यन्त ध्यान दिएर हुर्काएको हुन्छ तर छारे रोगले भेटिदिन्छ, मिर्गी रोगले भेटिदिन्छ, इपिलेप्सी भनौँ, सिजर जे भन्दा बुझ्छौँ त्यसले भेट्छ। किन भन्दा कुनै गाईको दुध हामीले खुवाइराखेका छौँ भने त्यो गाईको गाईलाई चाहिँ नाम्लेको दबाई खुवाएको रहेछ भने त्यो दुधबाट प्रत्यक्ष असर त्यो बच्चालाई पर्छ अनि त्यो रोग लाग्छ। त्यस्तो पनि दुध हुनसक्छ भनेर हामी कहाँ होसियार हुनु पर्यो भन्दा दुध तताउँदा किटको कराईमै तताउने, त्यसमा 16 किसिमको माटोमा तत्त्व हुने भएको हुनाले अघि मैले भने कराई किटको कराईको महत्त्व त अघि मैले भने, त्यसले त्यहाँ निस्तेज गर्छ, त्यो शुद्ध गर्छ त्यसले, त्यस पछाडि गएर कुसको टुक्रा पनि हालिदियो भने त्यो पशुमा भएको रोगहरू निस्तेजै हुन्छ टोटल, अनि हामीले खाएको दुध शुद्ध हुन्छ। घिउ तताउँदा पनि घिउमा असर हुनसक्छ भनेर घिउमा नुन हालेर तताउने, किटको कराईमै तताउने, अनि घिउ राख्दाखेरि जहिले पनि कहाँ राख्ने भन्दा स्टिलको या काठको भाँडामा राख्ने, सिसामा कहिले नराख्ने। त्यो सिसामा राखेको घिउ 10 दिनमा नै डेट एक्सपायर हुन्छ अनि त्यो घिउ डेट एक्सपायर चिज खाएपछि त ठुल्ठुला रोग त आमन्त्रित हुन्छन्। त्यसले गर्दा हामीले खाएको चिजबाट हामी ठुल्ठुला रोगहरू किन निम्त्याउने भन्ने विषयमा हामी अहिले गइरहेको कुरा त्यो। अनि मैले अघि त्यही विषयमा भनेको, हजारौँ मान्छेहरू त पृथ्वीमा छन्, अरबौँ भइसक्यो होइन। सन् 2050 त 9 अरब के गति बनाउने भन्ने लक्ष्य आइसक्यो। 50 9 अरब होइन, 9 खरब, अरब होइन खरब चाहिँ त्यति आयो। तर कारण के हो भने हजारौँ मान्छेमा त यी सिस्टमबाट अगाडि आयो भने मात्रै बुद्ध हुने हो, नभए स्यालै हो, ढुङ्गामुढै हो, बाँकी जीवन उसको सहज हुँदैन। हरित गृह हो उसको। नमस्कार सबैजना, 2 मिनट यसो रेस्ट मात्रै गरे। सबै नोट गर्न सकिन, धेरै छ।
अब उपयुक्त योगको बारेमा पनि मैले छोटो गर्छु। उपयुक्त योगमा मासु पकाउँदा मेवाको टुक्रा हाल्ने उपयुक्त योग, अनि मासुमा दही हाल्ने उपयुक्त योग, मासुमा कुसको टुक्रा हालेर पकाउने उपयुक्त योग, मासुमा पानको पात हालेर पकाउने उपयुक्त योग, यी उपयुक्त योग हो। यिनले कहीँ असर नगर्ने। मासुमा लसुन अनिवार्य नै भइगयो अघि भनिहालेँ। दही दही यिनीहरू हुन्। अब कोदोको ढिँडोसँग उपयुक्त योग मै अघि भइसक्यो। अब आलुसँग उपयुक्त योग करेला, उपयुक्त एकदमै राम्रो। अनि हजुर बैगुनसँग पनि उपयुक्त योग आलु हो, अरू होइन, बैगुनसँग उपयुक्त योग। अनि दुधमा बेसार कहीँ तताउन पाइएन तर दिइहालेँ भने उनको भाँडा कस्ता थिए के थिए भन्दा यसो अलिकति बेसार पाउन भनेर हालेर खायो भने त्यसबाट पनि तत्काल बच्न सकिन्छ। तर साग पकाउँदा नै बेसार हाल्यो भने पाक विरोधी हुन्छ, हुँदैन, त्यो बेला हुँदैन, साग पर्ने बित्तिकै हुँदै हुँदैन। किनभने सागमा भएको मिनरल र बेसारमा भएको तत्त्वहरू, यिनीहरू बेसारमा कर्कुमिन भन्ने तत्त्व हुन्छ, सागमा धेरै 11 किसिमका मिनरलहरू हुन्छ, यो पाकेको बेला पाक विरोधी भनेको पकाउँदा नै विरोधी भइसकेको हुन्छ। त्यसरी पकायो भने एबिडिन भन्ने तत्त्व निस्कन्छ, त्यो एबिडिन भन्ने तत्त्वको काम भने किडनी फेल गराउने। जसरी सेतो अन्डाको भागमा एबिडिन हुन्छ त्यो बेला पनि किडनी नै फेल हुने हो। त्यसकारण किडनीबाट बच्दै नबच्ने गइगयो भनेर सेतो भाग खानु है पहेँलो छोडिदिनु भन्दै हुन्छ नि, केले बच्ने होला? तत्त्वको कुरा होला नि त। जे पनि हामीले चामल खाइरहेछौँ भने कार्बोहाइड्रेट खाइरहेछौँ भने जस्तै, हामीले त्यो के अरे स्याउ खाइरहेछौँ भने फोलिक एसिड पनि खाइरहेछौँ, त्रिफला खाइरहेछौँ भने फोलिक एसिड पनि खाइरहेछौँ भने जस्तै, तत्त्वको कुरा त हो नि। यो खाऊ ऊ खाऊ त कुरो हुन्न, तर किडनीको समस्या आउनेहरूलाई सबैलाई के भनेर आग्रह गरिएको छ भने सेतो भाग खानु, दिनमा दुईवटा खानु। यसको अर्थ के बुझिन्छ भने बिरामीलाई हर्लिक्स लगे जस्तै हो, तिमी फर्किँदै नफर्क, तिमी अपराधीले जस्ट गर्दाखेरि आजको दिन पनि गयो, पैसा पनि हर्लिक्स किन्दा गयो, तिमीलाई भेट्न आउँदा र जाँदा नि 1500 खर्च भयो, तिमी यस्ता दुष्ट फेरि बाँचेर नआऊ भनेर हर्लिक्स दिने जस्तै हो। हर्लिक्सले बच्ने नै होइन, के छ र बच्ने? न्युट्रिसन के छ त्यहाँ? बिरामीले नि खान योग्य चिज के छ? प्रमाणित कुरा चाहियो नि, त्यो त छैन। भने जस्तै सामान्य मान्छेले खायो, अलि बढी खायो भने एसिड बढेर तत्काल समस्या आउँछ हर्लिक्स खाँदा भने, त्यस्तो चिजहरू बिरामी भएकै बेला पुर्याउने कारण के हो भन्दा तिमी नफर्क है जाऊ, तिम्रो कारणले आज दिनभरिको समय पनि गयो, खर्च पनि भयो, पैसा भनेको जस्तै हो। तर नभनेको मुखले मात्रै नभनेको, भावनाले चाहिँ राम्रो भनेको, भावनाले चाहिँ राम्रो, एकदमै राम्रो, तर सागमा बेसार हाले जस्तै, मेरा सन्तान राम्रा हुन्, राम्रो खाउन्, घर परिवार राम्रो होस् भने तर सागमा बेसार हाल्ने गरी चाहिँ हुने के भयो भन्दा हुने त सर्वनाशै भयो। त्यस्तो नराम्रो सोच गरेको त होइन, तर काम चाहिँ नराम्रै हो। मसला भनेको धनियाँ होइन, मेथी अनि जनु सागमा अत्यन्त घातक, मेथी अनि अदुवा नुन खोर्सानी त्यति मात्रै हो। मेथी अदुवा नुन खोर्सानी मात्र हो, एउटै हो, सबै एउटै, उस्तै उस्तै हो नानु। त्यस्तो अत्यन्त सबै किसिमको सागमा हुँदैन, होइन सबै किसिमको सागमा हुँदैन, कसैमा हुँदैन हुँदैन। कागते खाँदाखेरि कागते खाएर एकदमै कुँडियो दाँत कुँडियो भने, कागते खाएर गाह्रो भयो भने, कहिले कहिले गाह्रो हुन्छ, गाह्रो भइरहेछ मतलब कागते बढी खाएछ गाह्रो भइरहेको हुन्छ, जे चिज पनि खा बढी भयो त गाह्रो हुन्छ। त्यस्तो पर्यो भने कागते खाइसके पछाडि गाह्रो पऱ्यो, त्यस पछाडि इनामेल
हामी हाम्रो दाँतको इनामेल एकदम कमजोर हुन्छ, त्यही भएर कागतीको रसहरू अमिलो चिजहरू बढी खाएर तत्काल दाँत माल्नु मल्नु हुँदैन, इनामेल एकदम छिटो जान्छ, ख्यार ख्यार सुरु भइहाल्छ दाँतमा, दाँतको आयु घट्छ। अनि त्यस्तो अमिलो पऱ्यो भने बदाम अलिकति छ्यास राखेर बदाम चपाएर खानुभयो भने तत्कालै तपाईँ दाँत पुरै कोडिएको होस्, अनि त्यसपछि तपाईँ बदाम चपाउनुहोस्, त्यसपछि भुटेको मकै खानुहोस्, तर हुन्छ मफाली बदाम सिरिङ सबै रोकिन्छ, दाँत सिरिङ सिरिङ भइरहनेहरूले पनि, जस्तै कसैको बालुवामा बालुवामा केही रगेटिएर गएको छ भने दाँत यस्तो गरेर हुन्छ नि, साह्रो परेर समाइरहेको हुन्छ नि मुखमा, कति गाह्रो भयो भने त्यो सिरिङ हुन्छ कि, रगेटी नै हुँदैन काहीँ, सिरिङ भइहाल्छ। त्यस्तो बेलामा पनि बिहान बिहान खाना खाइसकेपछि दुध खाएको छैन भने, दुधको आइटम परेको छैन भने, त्यस्तो बेलामा ढुक्कै त्यो बदाम चपाइदिइराख्यो भने एक महिनामा त्यो सबै हटेर जान्छ, दाँत मुम्फली बदाम दाँतबाट रगत के अरे गिजाबाट रगत जानेसम्म हट्छ, त्यो चिज त्यस्तो। जस्तै अर्को बबुल भन्ने रुख हुन्छ तराईमा प्रशस्तै रोडैभरि छ, बबुल बबुलको बोक्राले पनि कसैको मुख गनाउने छ, एकदम मुख गनाउने छ भने, अनि दाँत एकदमै जीर्ण अवस्थामा छन् भने, अनि दाँतको के अरे दाँतबाट गिजाले छोड्दै तल तल सर्दैछन् भने, अथवा दाँत खिँदै गइराखेको छन् भने, त्यस्तो बेलामा बबुलको बोक्रालाई उमालेर बिहान बेलुका पुल्ला गऱ्यो भने पनि त्यसले जान्छ। अब यो एउटा यसको गम्भीर कथा छ, ग्रीसमा एकचोटि गुरुले चेलाहरूलाई पढाउँदै गरेको बेला एउटा चेलो फटा निस्केछन्, फटाए शर्तमा कि प्रश्न गरिहाल्ने, तुरुन्तै हुलदुङ्गा गरिहाल्ने, मान्छे उचालिहाल्ने, विद्यार्थीले जहिले गडाङगुडुङ गरिरहने, उसको काम त्यही, मोटो बलियो पनि, अनि गुरुले दण्ड दिने भनेको स्वाभाविक रूपले हो, गुरुले दण्ड दिने भनेको हतियारले होइन, लौराले होइन, हामी कहाँ लौराको चलन त पछि किन आयो, तर त्यस्तो कहिल्यै थिएन पहिले, यो संस्कारभित्र त्यस्तो थिएन। अनि गुरुले के भन्नुभएछ भने, बाबु तिमी धेरै बाठा पनि छौ, ज्ञानी पनि छौ, आँटिलो पनि छौ, तिम्रो जुन करेज छ नि यो आँट छ, यसले मलाई साह्रै प्रभावित पार्यो, अब तिमी यी अरू त सक्दै सक्दैनन्, यिनबाट मलाई आशै छैन, तर तिमीले एउटा काम गर्न सक्छौ, तिमीले ठुलो काम के गर्न सक्छौ भने, तिमीले के गर भने, तिमी यहाँबाट जाऊ, भारतवर्ष यी विभिन्न यी तेस्रो विश्वका मुलुकहरू छन् विभिन्न छन्, यिनमा घुम्दै घुम्दै जाऊ, तर जाँदा कहाँ जाऊ, तिमीले बबुलको रुख मुनि सुत्दै जाऊ, बबुलको रुख यो हो, तिमीले चिनिराख, यो रुखको मुनि तिमी सुत्दै जाऊ, जहाँ पुग्छौ यसको मुनि मात्रै सुत, अन्त होइन, भन्नुभएछ गुरुले। अनि सुत्दै सुत्दै जाऊ, तर तिमी त्यहाँ पुगेर कुनै मन्दिर या गुरु या कसैको दर्शन गर अनि फर्केर आऊ भनेर पठाउनु, बिदा गर्नुभयो। त्यो चेलो पनि अब गुरुको वचन त मान्नु पर्यो, फटा त उहाँ पो त, अब बाटोमा त गुरुकै वचन मानेर जाने त हो नि, अनि बाटैभरि ऊ बबुलको फेद पनि सुत्दै गयो, सुत्दै गयो, यता भारतवर्षसम्म आइसक्दाखेरि त कस्तो भएछ भने, टिभीले सकिगछ, टिभीले स्यालाक्कै नै भएछ, सिट्ठा मात्रै देखा परेछ, अनि कुनै एउटा कुटीमा गएर कुनै सन्तलाई भेट्यो, भेटिसकेपछि मैले भारतमा के अरे यसरी चाहिँ म गुरुले भन्नुभयो, गुरुले भनेपछि म आएँ, तर गुरुले बबुलको मुख रुख मुनि सुत्दै जाऊ सुत्दै जाऊ, काहीँ अन्त नसुत भन्नुभएको थियो, अनि त्यहाँ कसैलाई भेट, सिद्ध पुरुषलाई भेट, कोसिस गर, भेटेन भने जुनै सन्तलाई भेटे पनि भयो, एकचोटि कसैलाई भेट, अनि त्यहाँको पनि केही वचन लिएर तिमी आऊ भनेर भन्नुभएको छ, अनि म हजुरको दर्शन गर्न आएको, हजुर फेला पर्नुभयो मेरो भनेर उसले भन्यो। अब जीर्ण छ मर्छ नै भन्ने छ, अनि केमा सुतेर आउनुभयो भन्दा बबुल, ठिक छ, अब तपाईँ के गर्नुहोस् भने, यहाँबाट जाँदा चाहिँ निमको फेद पनि सुत्दै जानुहोस्, अब तपाईँ फर्किनुहोस्, अब फर्किनु हतार छ तपाईँले, किन तपाईँ भेट जो भेट्नु त भेटिसक्नु हो, मै हो, संयोगले भेट भयो, यो भगवान्को लीला हो, भेट भयो, अब तपाईँ राम्रै मान्छेसँग भेट्नु हो, अब तपाईँ निरन्तर निरन्तर निमको फेद पनि सुत्दै जानुहोस्, उहाँसम्म पुग्नुहोस् भने, निमको मुनि फेद पनि सुत्दै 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 जाँदा पाँच छ महिनामा त पुग्यो, पुग्दा त मान्छे त तिग्रात्र भएको भएर बलियो न बलियो त्यस, अनि सोध्नुभएछ हजुरले भनेको यताबाट जाँदा एकदम लुते भाइ, उसलाई रोग त थाहा छैन, अनि उताबाट फेरि गुरुले यसो भन्नु, फेरि निमको मुनि सुत्दै आएँ, फेरि यस्तो भयो गुरु भनेर सोध्नुहुन्छ, कुरो बुझ्यौ होइन, जीवन बुझ्यौ भनेर सोध्नुभएछ, मैले सब बुझ्छु, अब म यो जीवनमा गर्दिनँ भनेर सोध्नु,
किन फटाहा पनि तलाउने र ठुलो ज्ञानको भण्डार हुन सक्छ कहिलेकाहीँ। हामीले परिवार भित्र पनि चलाउन जानेनौँ भने एकोरो पेलेर चलाउन मिल्दैन, उसलाई संस्कार दिएर मात्रै पेल्ने हो। जुन कुरा उसले भोग्नु पऱ्यो एकचोटि, भोगेपछि मात्रै उ लाइनमा आउन सक्छ। त्यसपछि थाहा के भयो भन्दा, बबुलको रुख छेउमा रहेछ भने, बबुलको हावा निरन्तर पर्ने रहेछ भने, त्यो मान्छे त्यो परिवार टिबीले ग्रस्त हुने रहेछ। उपचारको हिसाबले हेर्ने हो भने फेरि त्यति महत्त्वपूर्ण छ। सबै ठाउँ सबै वनस्पति उपयुक्त हुन्नन्, चिन्न पर्यो भन्ने कुरा हो। तर यहाँबाट फेरि सुत्दै गयो, निम छ, निमले भने के गर्ने भयो भन्दा, निमले फेरि टिबीलाई निरुत्साहित गर्ने भयो। त्यो किसिमले यो कथाले अहिले भारतको कर्नाटक राज्यमा करिब करिब 6 करोडभन्दा बेसी निमका रुख लगाएका छन्। कर्नाटक राज्य टिबीग्रस्त क्षेत्र होइन अहिले, तर पहिले हो। कर्नाटकभरि टिबी, अहिले छैन त्यहाँ टिबी, किन त्यो सबैले अभियानको रूपमा मन्दिरको छेउमा बाटाका जहाँ मिल्छ, सार्वजनिक ठाउँ आफ्नो आँगन जहाँ मिल्छ निम लगाउनु भएको छ उहाँहरूले। निमको पातको प्रयोग छुट्टै छ। अब टी के अरे सुगर रोग लाग्यो, अब आलु खानु हुँदैन भनेर हुन्छन् धेरैजनाले। आलुमै कति नै कार्बोहाइड्रेट हुन्छ र धेरै हुन्न, त्यो कार्बोहाइड्रेटलाई डाइभर्ट गर्नको लागि के गर्ने भन्दा, आलु पकाउँदा 4-5 निमको पात हालिदिने, तितो पनि हुँदैन, ठिक्कको हुन्छ, डाइभर्ट पनि हुन्छ, केही गर्दै गर्दैन, सुगर रोगीले पनि खाए हुन्छ त्यो। अनि त्यसको दानाबाट तेल निस्किन्छ, त्यो तेलबाट फेरि कस्मेटिक आइटम लिपस्टिकदेखि लिएर सारा बनाउन सकिन्छ। फेरि एउटै वनस्पतिमा मल्टी प्रयोजनमा जान सकिन्छ। हजुर, चामलमा चाहिँ होइन, आलुमा नहाल्ने होइन, निम हालेर राख्यो भने किरा पर्दैन वर्ष दिनलाई। निमको पत्ताको त्यति हिम्मत होइन, त्यो चाहिँ मिल्दैन। अनि सिलाम खाएको बेला दही अत्यन्त मिल्ने, सिलाम हामीले नगि खाँदा गर्छौँ नि मुसुतिर, त्यसमा ओमेगा 6 हुन्छ, अति दह्रो चिज हो, जसले गर्दा वर्ष दिनसम्म नगि खाँदा सिलाम दही चामल नयाँ र पुरानो चामल सबै मिसाउने चलन छ नि, वर्ष दिनसम्म पेटको रोग नलागोस् भन्ने चलन सुरु गर्नुभएको हाम्रो पूर्वजले, त्यो छ। अनि गर्भवती महिलाको लागि कमल गट्टा, जो लक्ष्मी लक्ष्मीले आसनै गर्नुभएको छ नि फुलमाथि, कमल गर्भवती महिलाले कमलको गट्टा निरन्तर खानुभयो गर्भ रहनुभन्दा अगाडिदेखि, अनि त्यस पछाडि गर्भ भएपछि पनि, त्यसरी त्यो बच्चाले दुधपान स्तनपान गरिन्जेलसम्म पनि कमल गट्टा खानुभयो र त्यो बच्चा त्यसरी हुर्क्यो भने त्यो बच्चा जस्तो पोजिटिभ कोही हुँदैन, त्यति पोजिटिभ बच्चा हुन्छ त्यो, किनभने फुल फुल त्यो पोखरी नहुने, अँ कालो कालो, त्यो चिज त्यति महत्त्वपूर्ण हो। भनेपछि खाने हो त्यसलाई पिठो बनाएर खाने दुधसँग, त्यही त हामीले पूजाको लागि मात्रै प्रयोग गर्यौँ, तर त्यसो होइन, जस्तै हामीले पिठो आउँछ त्यसलाई, पिठो हुन्छ त्यसभित्र मजाले। अब हामीले जस्तै दत्युनलाई हामीले पञ्चमीको पूजाको बेला मात्रै प्रयोग गर्छौँ, तर दत्युनमा मल्टी प्रयोजन कति छन् भन्ने कुराको हिसाब भएन। हामीलाई अरिङ्गाले टोक्यो, बच्छ्युले टोक्यो भने त्यस्तो बेलामा त्यो दत्युनको पात खाने, अनि त्यो दत्युनको पात माडेर लगाउने गर्यो भने 1 मिनटभित्र निको हुन्छ। त्यही मान्छे खाएन भने मृत्यु पनि हुनसक्छ, किन मेरो चाहिँ मावलाको बुढा हजुरबा चाहिँ अरिङ्गाले टोकेर मर्नुभयो भन्ने सुनेपछि मैले यसमा अध्ययन गरेको हो, कुनै कुनै घटनाले मात्रै प्रेरित गर्छ, त्यसपछि मैले अध्ययन गरेको छु। हो यस्तो अरिङ्गाल बच्चाले त हामीलाई पनि टोके, अझै धेरैले टोक्ला कुन दिन, बाटो हिँड्दा हिँड्दै यात्रामा कुन चाहिँले हान्दै गरेको छ भने त पुरै टोक्छ, भनेपछि तत्काल कसरी बच्न सकिन्छ त, त्यसपछिको अध्ययन हो मेरो यो। यसले यति छिटिनेको पार्छ तपाईँको 2 मिनटमा कन्ट्रोल गरिसक्छ। अपमार्गको पात खाने, अपमार्गको पातै लगाउने, दत्युन उल्टे काँडो, हजुर त्यस्तो हुन्छ। अनि अर्को कुरा, दत्युनको जरा र गहत दुईवटा मिलाएर उमालेर खायो भने पित्त पथारी जान्छ। कम्तीमा आज यति केही बुझिएन भने यति त बुझ्नु भयो नि, दत्युनको जरा र गहत उमालेर तामाको भाँडामा उमालेर बिहान बिहान एक एक गिलास खानुभयो, पानी खानुभयो भने
पित्त पछाडि दुई तिन महिना गइसक्छ भनेपछि एक दुई लाख खर्च पनि बचत भयो आजको, आज जानेकोले हजारौँ हजारलाई भन्न पनि सक्यो, आफूलाई भयो भने पनि त्यही गर्न सक्यो, चिरफार पनि गर्नु परेन, रोग पनि जाती भयो यस किसिमले। अब हामी अर्कोचोटि के गरौँला भन्दाखेरि न्युट्रिसन सम्बन्धी कुन कुन तत्त्वमा के छ त्यो खाए हाम्रो शरीरलाई कसरी हुन्छ र रोगहरू कुन तत्त्वको कमी भयो भने लाग्छ भन्ने कुराको जानकारी अर्को अर्को हप्तामा गरौँला भन्दै आजको मेरो यो छोटो भनाइ अन्त गरे। धन्यवाद। जान सक्ने भयो पटल।